नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। विश्व राजनीतिमा अनेक उछालहरू देखिएका छन्, उतार चढावहरू देखिएका छन्। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले परमाणु नीति फेर्ने निर्देशन दिइसकेपछि यसले एउटा विश्वव्यापी राजनीतिक तरङ्ग पैदा गरेको छ। त्यस सँगसँगै चिनले अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलको परीक्षण गर्यो, त्यसले अर्को सन्देश दिएको छ। र अमेरिकामा भएको राष्ट्रसङ्घको महासभामा गएका विश्वका नेताहरूको भेटघाटमा बाइडेन र मोदीको भेटले अर्को एउटा सन्देह पैदा गरेको छ कि क्वाडका विषयमा होस् अथवा मोदीले भारतले अमेरिकासँग गरेको सम्झौताका विषयमा होस्, यति बेला राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। सँगै हिजबुल्लाका प्रमुख मारिसकेपछि युद्धको पारो झन चढेको देखिएको छ। नेपालमा पनि यसका केही पटाक्षेपहरू पक्कै देखिनेछन्। यी सन्दर्भमा आजको चुरो कुरोको चुरो बहसमा भू राजनीति सँगसँगै नेपालको राजनीतिमा पनि थोरै संवाद गर्नेछौँ। त्यसका निमित्त तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। जस्तो विश्वको राजनीतिलाई केही घटनाक्रमले यो हप्ता अत्यन्तै उथलपुथल पारेको अवस्था देखिन्छ। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले परमाणु नीति नै परिवर्तन गर्न निर्देशन दिइसकेपछि यति बेला यो विषयले विश्वमा तहल्का पिटेको छ र तरङ्ग पैदा भएको छ। खासमा परमाणु नीति पुटिनले किन परिवर्तन गरे, गर्न निर्देशन दिए, यसले चाहिँ पार्न सक्ने सम्भावित असरहरू के हुन सक्छन्? मैले यहाँबाट सुरुवात गरेँ। अब यो परमाणु नीति परिवर्तन गर्ने आदेश अस्ति 25 सेप्टेम्बरमा दिए। 2020 यिनीहरूको पछिल्लो पटक संशोधन भएको थियो। अब त्यो नीति के थियो भन्छ भने पहिले हामी त्यो बुझ्न आवश्यक छ। पहिलो कुरो, रुसले आफ्नो तर्फबाट पहिलो पटक चाहिँ परमाणु हतियार प्रयोग नगर्ने भन्ने छ विश्वको नीतिमा एउटा। दोस्रो के छ भन्छ भने जस्तो कन्भेन्सनल हतियार भन्छ क्या, पारम्परिक युद्धहरू के अरे चाहिँ हतियार, जस्तो परमाणु हतियार बिनाका होइन जो हतियार हुन्छन् नि, ती हतियारहरूको लडाइँमा परमाणु हतियार प्रयोग गर्ने कुरा थिएन। जस्तो मिसाइलहरू हानाहान त अहिले पनि भइरहेछ होइन, यो अवस्थामा परमाणु हतियार प्रयोग गर्ने, अर्काले परमाणु हतियार प्रयोग गर्यो भने गर्ने होइन, परमाणु हतियार कसैले नगर्दासम्म नगर्ने भन्ने थियो दोस्रो कुरा। तर अहिले यो अहिले आदेश कहाँबाट आयो भन्छ भने, जस्तो अहिले एउटा उनीहरूले नयाँ स्रोत बनाएका छन्, युद्धको नयाँ स्रोत बनाएका छन्, त्यो युक्रेन द्वन्द्वपछि के देखियो भन्छ भने एउटा गैर परमाणु देशलाई, युक्रेन जस्तो गैर परमाणु देशलाई परमाणु शक्ति सम्पन्न देशहरूले घातक हमला दिएर, जस्तो त्यो त प्रोक्सी वार हो, छद्मयुद्ध हो, नेटो त अगाडि त छैन होइन, उसलाई घातक हतियार आफू नआउने, उसलाई घातक र चाहिँ लामो दूरीका हतियार दिएर रुसको भित्री भागसम्म हमला गर्न लगाउने भन्ने नीतिमा अब जो यिनीहरू आए नि, जस्तो जेलेन्स्की एकदम उत्साही भएर चाहिँ सहयोग माग्न जाँदाखेरि उनीहरूले त्यसरी बोलेपछि आश्वासन दिए, फाटफुट्ट चाहिँ हतियार पनि प्रयोग गरिया छ, व्यापक रूपमा चाहिँ डरले प्रयोग गर्न दिएका छैनन्, तर अब प्रयोग गर्न हामी दिन सक्ने सम्भावना छ, हामी दिन्छौँ भनेर यिनले बोले। जस्तो यो चाहिँ नेटोको महासचिव बोल्यो, बाइडेन बोल्यो, त्यसपछि चाहिँ तपाईँको बेलायतको प्रधानमन्त्री पनि बोल्यो। बोलिसकेपछि एउटा नयाँ चाहिँ समस्या आयो, उनले रुसीहरूको भनाइ त्यो छ। समस्या के आयो भन्छ भने परमाणु शक्ति सम्पन्न राष्ट्रहरू सिधै युद्धमा नआउने उनीहरू छैनन्, तर आफ्नो जो प्रोक्सी हो दलाल त्यसलाई चाहिँ घातक हतियार दिएर चाहिँ अब रुसको अस्तित्व, आफ्ना हतियार चाहिँ प्रयोग गर्ने, आफ्ना हतियार प्रयोग दलाल मार्फत गर्ने, दलाल मार्फत गर्ने, यो एउटा नयाँ परिस्थिति आएपछि यसलाई कसरी चाहिँ ठेगान लगाउने भन्ने कुरा आयो। र रुसको अहिलेको प्रस्तावमा के छ भन्छ भने, त्यस्तो अवस्थामा परमाणु शक्ति सम्पन्न देशहरूले आफ्नो प्रोक्सी प्रयोग गरेर रुसको सार्वभौम सत्तामाथि चाहिँ जोखिम ल्याउने गरी होइन, जस्तो कुनै हतियार प्रयोग गर्न अनुमति दिए भने त्यो हतियार प्रयोग गर्न जसले दिन्छ त्यसमाथि सिधै परमाणु हमला गर्ने, अहिलेको नीति त्यो हो। अब रुसले चाहिँ जस्तो अहिले त्यस्ता हतियार तीन देशका आछन्, जस्तो मिसाइलको कुरा गर्दा अमेरिकाको, बेलायतको र फ्रान्सको आछ, जस्तो ट्याङ स्याङ त जर्मनीले पनि दियो, के अरे F-16 विमानहरू दिए। तर अब चाहिँ ती हतियार प्रयोग गर्यो भने त्यो हतियार जसले दिन्छ त्यो देशमाथि रुसले सिधै परमाणु हमला गर्न सक्ने भन्ने चाहिँ अहिले नीति बनेको त्यो। भन्नुको मतलब युक्रेन मार्फत यदि त्यस्ता घातक हतियार प्रयोग गरियो भने युक्रेनलाई मात्रै होइन कि त्यो हतियार उपलब्ध गराउनेहरूले पनि त्यो क्षति बेहोर्नुपर्ने प्रयोग गर्ने। त्यो किन त भन्छ भने जो लामो दूरीका घातक हतियार भन्छन् नि, त्यो चलाउने टेक्नोलोजी र जनशक्ति युक्रेनसँग छैन।
किन त्यो युक्रेनको नाम लिएर चलाउने त उनले हो, त्यो त रसियाले त बुझ्छ नि त, हामी पो बुझ्दैनौँ त होइन. जस्तो बेलायतको चाहिँ स्टार्म सेडो भन्ने चाहिँ मिसाइल छ, अथवा चाहिँ अमेरिकाले जो दिएको छ त्यो चलाउने टेक्नोलोजी पनि युक्रेनसँग छैन मान्छे, र जलशक्ति पनि छैन. जस्तो F-16 फाइटर जेट चलाउन नसकेर थन्किया छ, थन्किया मात्र होइन, रुसले 5 सिद्ध्यायो भन्ने समाचार आइरहेको छ. एउटा दुर्घटना भयो भने नि केही दिन अगाडि, त्यो जम्मै 1 सिकेको पाइलट हो अरे, सबभन्दा राम्रो पाइलट त्यही हो होइन, जबकि त्यसको तालिम न्यूनतम अवधि चाहिँ 3 वर्षको हो. अब F-16 चलाउने जनशक्ति पनि छैन, मिसाइल पनि त्यस्तै छ. भनेपछि युक्रेनको नाम लिएर तिनी मिसाइल चलाउने त तिनै पश्चिमाहरू हुन्, यो त बुझ्छ रुसले. त्यस कारणले उनीमाथि सिधै चाहिँ हमला गर्ने यो नीति अहिले पारित गर्दैछन्. तर मेरो अनुमान के हो भन्छ भने, जस्तो अहिले सिधै हमला नगर्ला, सिधै हमला नगर्ला, रुसले त गर्छ नै, नीति बनाएपछि गर्छ नै, सिधै नगर्ला, तर रुसले पनि एक चरण प्रोक्सी नै प्रयोग गर्छ. अब जस्तो अमेरिकाको इन्टेलिजेन्सको एउटा रिपोर्ट आएको छ अहिले भर्खरै, मैले हिजो हेरेँ, त्यो रिपोर्टले के भन्छ भने, विश्वमा रहेका अमेरिकन सैनिक क्याम्पहरूमाथि रुसले प्रोक्सीहरू मार्फत घातक हमला गर्न सक्ने खतरा छ, त्यो सङ्केत देखिन थाल्यो भनेर चाहिँ इन्टेलिजेन्सले एउटा रिपोर्ट ल्याएछ. भएपछि उनीहरू प्रोक्सीबाट जो खेलिरहेछन्, रसियन पनि प्रोक्सीबाट खेल्छ, अनि यो बढ्दै जान्छ कहाँ भन्छ भने, तपाईँको त्यो प्रोक्सीले परमाणु बम पनि प्रयोग गर्न सक्ने भयो, रुसले त्यहाँ पनि दिन सक्ने भयो. जसरी युक्रेनलाई उनीहरूले दिन्छन्, उसले पनि उसका प्रोक्सीले पनि दिन्छ, उसले पनि दिन्छ. त्यस कारणले एउटा यो घटना, मैले भन्छु एउटा रुसको यो निर्णय, अर्को चाहिँ मैले तपाईँलाई जोड दिउँ अघि नै सुरुमा भन्नुको सम्बन्धमा, चिनले 44 वर्षपछि 1980 अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षण गर्यो. अब त्यो अन्तर्महादेशीय भन्छ भने एकदेखि अर्को महादेशसम्म हान्न सकिने भन्ने मिसाइललाई, त्यो दूरीसम्म 5,500 भन्दा बढी किलोमिटर हान्न सकिनेलाई अन्तर्महादेशीय भन्छ. त्यो 80 प्रयोग गरेको थियो. तर यो मिसाइलमा अन्तर के हो अहिलेको, यो सनसनी किन आयो त अहिले विश्वभरि भन्छ भने, पहिलो कुरो अहिलेसम्मका ब्यालिस्टिक ICBM भन्छ त्यसलाई, अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल, अहिलेसम्म चिनले परीक्षण गरेका ICBMहरू जमिनमा प्रयोग गरिएका थिए, यो समुद्रमा प्रयोग गरिरहेछ, यसको पहिलो विशेषता. अब यसबाट के बुझ्यो, चिन सामुद्रिक युद्धको निम्ति धेरै अगाडि गयो भन्ने कुरा यसबाट बुझ्यो. अब ऊ चाहिँ युद्धपोतमा मात्रै सीमित रहेन कि, अब मिसाइलबाट पनि सामुद्रिक युद्ध लड्न सक्ने अवस्थामा पुग्यो, एउटा पहिलो विशेषता. यसको दोस्रो विशेषता, यसले 10 परमाणु वारहेड बोक्छ, अथवा यो मिसाइलको टाउकामा 10 परमाणु बम हुन्छन्, र त्यसले 10 इलाकालाई निशाना बनाउन सक्छन् एकैपटक. त्यो मिसाइल छोड्छ, बिचमा गएर त्यो टुक्रिन्छ क्या, टुक्रिन्छ र 10 दिशातिर जान्छन्. माने जस्तो अमेरिकाका एकछिन भनौँ, अमेरिकाका 10 सहरलाई परमाणु बमबाट ध्वस्त पार्न सक्ने भयो होइन. यसको तेस्रो विशेषता, यसको टार्गेट दूरी, इफेक्टिभ दूरी 15,000 किलोमिटर भनेको छ, 12 देखि 15. भनेपछि पृथ्वीको कुनै पनि कुना बाँकी रहेन. अब देशमा मात्रै छोड्नु, पृथ्वीको कुनै पनि कुना त्यो मिसाइलको चाहिँ तपाईँको हमलाबाट सुरक्षित नरहने भयो. अब डराइरहेछ नि. अब संयोग कस्तो भयो भन्छ भने, यो दुइटै घटना एकै दिन भएको छ, चिनको ICBM परीक्षण र चाहिँ रुसको परमाणु चाहिँ तपाईँको नीति परिवर्तन गर्ने पुटिनको आदेश एकै दिन भएको छ, 25 सेप्टेम्बरमा भएको छ. यसले मैले के बुझ्छु भन्छ भने, यो संसारको जो द्वन्द्व हो, एक खालको छद्म युद्ध भनौँ न, एउटा युद्धको जो हो, गुणात्मक रूपमा एउटा नयाँ मोडमा, नयाँ उचाइमा पुग्यो. अब उचाइमा पुग्यो र पश्चिमाहरू जसरी पनि त्यो युद्ध अब थोपर्ने यो चाहिँ अपराधबाट पछि हट्दैनन् भन्ने निष्कर्ष स्वरूप अर्को पक्षले उनीहरूसँग भेट्ने तयारी थाल्यो. चिनको पनि तयारी भयो, भनेको चिन र रुसले अब हामी पनि पछि हट्ने छैनौँ, हाम्रो तयारी सन्देश, अब आऊ हाम्रो तयारी छ. जस्तो रुसले त भनिसक्यो, रुसले त भनिसक्यो, यो तिमीहरूलाई दिएको चुनौती हो होइन, सक्छौ भने भेट्न आऊ, रुसले भनिसक्यो. जस्तो अरू मान्छे बोलिरहेको छन्, पुटिन त बोलिरहेको छन्, सक्छौ भने भेट्न आऊ, हामी चाहिँ तयार भइसक्यौँ, हामी नीतिगत रूपमै चाहिँ हाम्रो निर्णय हुँदैछ. अब चिनको पनि साङ्केतिक रूपमा त त्यो हो, जस्तो चाहिँ अहिले पश्चिमाहरूको आपत्ति, अर्को त्यो साङ्केतिक रूपमा उनलाई चुनौती दिनु कहाँ हुन्छ भने, यस्तो चिज चाहिँ तपाईँको जानकारी गराउने प्रचलन थियो, ए अब विश्वलाई जानकारी गराउने प्रचलन थियो, त्यो सबैले गरेका थिए, पालना गरेका थिए, तर चिनले कसैलाई जानकारी गराएन. अहिले अपारदर्शी भयो भनिरहेको छन् यिनीहरू, अमेरिकन, जापानिज र कोरियनहरूले यो अपारदर्शी भयो भनिरहेको छन्. अब उनीहरूले ताइवान ताबेनको स्वाधीनता गरिरहेछन्, उनी पारदर्शितामा बस्नुपर्ने, उनी नैतिकतामा बस्नुपर्ने, अनि कि यिनको पारदर्शिता चिनले मानिराख्ने कुरो त हुँदैन. अहिले एकदम डराइरहेछन्. र अमेरिकनको अनुमान के छ भन्छ भने,
चिनसँग इन्डियन मिडियाहरू चाहिँ जुन चिनसँग चाहिँ 350 वारहेडहरू छन् होइन 350 अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल वारहेडहरू 350 छन्। अमेरिकासँग 1700, रुससँग 1700, त्यही 15-20 अङ्कको फरक छ। अब अमेरिकनको अनुमान चाहिँ चिनले 500 परमाणु बम बनाइसकेका छ र 2027 यसले 1000 पुर्याउने लक्ष्य राखेर काम गरिरहेछ भने उनी अनुमान गर्छन्। तर उनको अनुमानभन्दा त्यो धेरै बढी छ, मेरो अनुमान त्यो छ होइन। जस्तो चिनियाहरूले त्यो भन्दा पनि भन्दैनन्, थाहा पनि हुँदैन, यत्रो आर्थिक शक्ति छ, यत्रो प्रविधि छ होइन, उनले अनुमान गरे भन्दा त धेरै छिटो हुनसक्छ। तर एउटा स्पष्ट के भयो भन्छ भने अमेरिकन नेटोले समग्रमा नेटोले जुन अपराध गरेर खिचखिच हुन्छ नि, मान्छेलाई जिस्क्याउने होइन, तौल्ने, घोँच्ने, जस्तो रुसियाले पनि त्यही भनेका छन्। हामीले हेपेको हो किन 2020 परमाणु नीतिले गर्दाखेरि हामीले हेपेको हो। रसियाले परमाणु बम प्रयोग नगर्ने, पहिलोपटक हामी प्रयोग गर्ने छैनौँ भनेको छ होइन, पहिलोपटक हामी प्रयोग गर्ने छैनौँ, अरूले नगर्दासम्म हामी गर्ने छैनौँ भनेको छ होइन, एउटा कुरा। अर्को कुरा चाहिँ त्यो के छ भन्छ भने त्यो परमाणु युद्ध भएपछि मात्रैको कुरा छ त्यो, जस्तो अहिले त त्यो होइन। अहिले त उनले प्रोक्सी प्रयोग गरेर जो चाहिँ गैर परमाणु हतियार जो घातक हुन्छन् नि त, तिनी हतियार प्रयोग गर्न दिए भने पनि परमाणु हतियार प्रयोग गर्ने कुरा छैन। यो नीति बदल्नुको कारण कतै रक्षात्मक अवस्थामा पुगेको सङ्केत दिन खोजे त रक्षात्मक हो होइन, रक्षात्मक त रुस अहिले छैन, रुसले जितिरहेकै छ। तर एउटा तपाईँले भने जस्तो के भन्नु, रक्षात्मक बन्न सक्ने भयो नि अब त, जस्तो सारा घेराबन्दी गर्न थाल्यो होइन, त्यो जस्तो अमेरिकन, ब्रिटिस, युरोपियनका सारा जस्तो उनीसँग पनि त टेक्नोलोजी त छ, हतियार त छन् होइन, रुसकै हाराहारीका नभए पनि रुससँग जे छन् त्यो त छन्। त्यस कारणले जस्तो मस्कोभित्र हान्न सक्छन्, उनीसँग पनि हाइपरसोनिक मिसाइल छन् होइन, क्रिमिनलमाथि पनि प्रहार गर्न सक्छन्। त्यो अब यिनले चाहिँ हामी यो हतियार प्रयोग गर्न छुट दिन सक्छौँ भनिसकेपछि त त्यो खतरा त बढ्यो नि। त्यस कारणले रक्षात्मक बन्न सक्ने स्थिति अब आउन थाल्यो, रसियनहरूको कुरो त्यस्तो बुझ्छु मैले। त्यस कारणले रक्षात्मक स्थिति आउनुभन्दा पहिले उनलाई रक्षात्मक उसमा धकेल्ने हो यिनको रणनीति, र रुसीहरूले त्यो प्रयोग गर्छन् फेरि, त्यसमा कुनै शङ्का छैन। यो जस्तो नीति मात्रै होइन, तर्साउने मात्रै होइन, जस्तो पश्चिमाले यस्ता नीति ल्याउँछ, पछि हट्छ ल्याउँछ भने रुसी जस्तो रुसीहरूले भनेका छन् त, पुतिनले दुई तिन महिना अगाडि के भनेका छन् भन्छ भने रुस रणनीतिक रूपमा हार्ने भनेको वा पछि हट्ने भनेको यसको अन्त्य हो, रुस बिनाको विश्व कल्पना गर्न सकिँदैन। रुस पछि हट्ने, खुट्टा कमाउने भनेको रुसको अन्त्य हो होइन, रुसको अन्त्यको मात्रै कसैले कल्पना नगरोस्, रुस रहन्न भने कोही पनि रहन्न, यो पुटिनले घोषणा गरिसकेका छन्। र यिनीहरू यसरी लडिरहेको छन् त, सिङ्गो नेटो कम खतरा थियो होइन, 30 अहिले त 32 भए, 30 नेटो देशको फौजी शक्ति, पारमाणविक शक्तिलाई चुनौती दिएर एक्लै यो जो आँट गर्यो नि, यो त सामान्य चाहिँ तपाईँको सोचले त गरेका त छैन नि त। जस्तो एउटा हुन्छ नि त, हात हाल्नुभन्दा अगाडि एउटा डर हुन्छ, 30 देश छन् नि त नेटोमा, 30 देश एकैपटक आइलाग्यो भने मेरो हालत के हुन्छ होइन, त्यो सोच्दैन मान्छेले। तर त्यो सोच्दै नसोचिकन जो रुस अगाडि बढ्यो नि, यसले के देखाउँछ, ऊ कुनै हालतमा छोड्नेवाला छैन, कुनै हालतमा छोड्नेवाला छैन। यसैको नतिजा हो परमाणु नीति। मैले हेर्दछु कि उनीहरू परमाणु युद्धमा आउनु पर्यो, कि उनीहरू आत्मसमर्पण गर्नुभयो, अर्को विकल्प देख्दैन, भनेपछि युक्रेनबाट हात झिक्नु पऱ्यो, अर्को कुनै विकल्प। कथम परमाणु युद्ध भएछ भने त्यति बेलाको अवस्था के हुनसक्छ? होइन, त्यो त एउटा अब कथा जस्तो छ। अब मैले यिनी वैज्ञानिक भनिनेहरूका तपाईँको कुरा सुन्नुभयो भने, जस्तो अहिले पृथ्वीमा जति परमाणु शक्ति छ, उसको तागत सबैसँग भएका, तिनलाई एकैचोटि तपाईँको छोडिदिने हो भने चन्द्रमालाई 27 पृथ्वीमा झार्ने क्षमता छ अरे होइन, जस्तो चन्द्रमा 27 झर्दैन, मानु यसको मतलब हो त्यति शक्ति छ, त्यति छ, चन्द्रमालाई 27 पृथ्वीमा झार्न सक्ने क्षमता छ परमाणु बममा लगभग विश्वभरि भएका परमाणु 15,000 परमाणु बम छन् एउटा। अर्को चाहिँ यो युक्रेन द्वन्द्व भएपछिको एउटा सर्वेक्षण मैले हेरेको थिएँ अमेरिकनहरूको, लगभग मान्छे चाहिँ ढुङ्गी युगमा जान्छ। परमाणु युद्ध भयो र ती सबै परमाणु हतियार प्रयोग भयो भने 25% मात्रै मान्छे जीवित रहन्छ संसारमा, 25% रहन्छ। त्यो पनि किन बाँच्दैन भन्छ भने, उनकै कुरा, त्यो पनि किन बाँच्दैन भन्छ भने, त्यो परमाणु बमले जो चाहिँ धुवाँ र कचरा पैदा गर्छ नि, त्यो वायुमण्डलमा जम्मा हुन्छ र एउटा पत्र भएर जम्मा हुन्छ, त्यसले सूर्यको प्रकाश सबै बन्द गरिदिन्छ, छेक्छ, सूर्यको प्रकाश नै पृथ्वीमा आउँदैन। अब त्यो नआउँदाखेरि पृथ्वीको तापक्रम 30 डिग्री माइनस भएर जान्छ, -30 डिग्री न्यूनतम हुन्छ, र त्यो पर्दा फाट्न, त्यो जो परमाणु बमको जो कचरा माथि चाहिँ जम्मा हुन्छ नि वायुमण्डलमा,
त्यो फाट्न न्यूनतम 25 वर्ष लाग्छ। भनेपछि 25 वर्ष पृथ्वीको तापक्रम -30 हुने भयो भने को भन्छ, मान्छे बाँच्छ कि कुन्जिम बाँच्छ भने? यो त सबै सकिने कुरा हो, त्यो त उनीहरू पनि मिथक हो। यो मिथक होइन, उनको रिपोर्ट हो। अब मैले भन्नु खोजेको यो स्थिति आउला नआउला, यो आयो भने के होइन, एक दिन त आउँछ, आउँछ एक दिन आउँछ। जस्तो मैले भन्छु रे, तपाईँको परमाणु हतियार के को निम्ति, पहिले हामीले यो विषय बुझौँ क्या, यसलाई अलिकति गहिरो बोल्नुपर्छ। यदि त्यो परमाणु हतियार त त्यो अपराधीले राख्ने कुरा हो होइन, यो त बुझिया छ नि, यो हुन्छ भने आफै भनिरहेछ, तर हतियार पनि बढाइरहेछ भने मान्छेमा अपराधी मानसिकता छ, एउटा कुरा। अब दोस्रो चिज, हामीले कल्पना गर्ने चिज सामान्यत के, सामान्यत एउटा चिज के हुन्छ भने, आखिर कति दिन यो कन्ट्रोल गर्नुहुन्छ जब यो छ, कति दिन? एक न एक दिन त कोही त आउँछ नि त, कसैलाई सनक जाग्यो भने होइन, सनक जागोस् वा बदलाको भावना होस्। दोस्रो विशुद्धमा जर्मनीलाई पहिलो विशुद्धमा जो अति गरे थिचे नि, यिनीहरूले खत्तमै गर्दै नि, पहिलो भर्सेली जो सन्धि भयो नि, स्वाभन आए, त्यसको बदला लिएको हिटलरले, अरू केही पनि होइन। जर्मनीलाई उठ्नै नसक्ने गरी सिधा यिनीहरूले होइन, त्यसको बदला स्वरूप हिटलर उठ्या न हो, दोस्रो युद्ध सुरु गर्थ्यो होइन। त्यस्तै मान्छे उठ्दैन, एकछिन मान्नुहोस्, भोलि जस्तो एकछिन मान्नुहोस्, उत्तर कोरियामाथि हान्यो अमेरिकाले, उत्तर कोरिया त यसैले बचिहाल्छ परमाणु बमले, उत्तर कोरियामाथि मिसाइल हमला गर्यो, उसलाई छिन्न भिन्न पार्न थाल्यो भने राख्छ बाँकी, उसले बाँकी राख्छ आफू सिद्धिन लगाएपछि। भनेपछि यो अति भयो भने कहीँ न कहीँबाट प्रयोग हुन्छ, कुनै दिन हुन्छ, आज नहोस्। त्यस कारणले मलाई त पुरै विश्वास छ, यो सारा सृष्टि एक दिन चाहिँ विनाश हुन्छ, यो मान्छेकै कारणले विनाश हुन्छ। यसलाई धेरै चाहिँ समयसम्म यसलाई चाहिँ तपाईँको राख्न सकिन्न, सन्तुलनमा राख्न सकिन्न। मान्छे भट्किन्छ, हरेक खालको मान्छे आउँछ, परिस्थिति बेग्लै खालको बन्दै जान्छ, किन हतियार उन्मूलन गर्ने पक्षमा कोही छैन। सोभियत सङ्घको पालामा यो सबै उन्मूलन गरौँ भन्ने प्रस्ताव राख्यो भने त अमेरिकाले मानेन। अझै चाहिँ 5-7 हजार परमाणु बम त निष्क्रिय बनाएको हो, त्यो रुस र चाहिँ सोभियत सङ्घ र अमेरिकाको सम्झौता पनि निष्क्रिय बनाएको हो, अमेरिकाले पुरै गराउनु मानेन। नमानेपछि अर्काले किन गर्छ, उसँग परमाणु बम हुने होइन, त्यसैको आडमा उसले यसलाई विध्वंस बजाइराख्ने, अनि अर्काले त्यसको प्रतिकार गर्दैन। अब यो स्थितिमा दुनियाँ भएको हुनाले मलाई विश्वास छ, अमेरिकन पश्चिमी जगत रहेसम्म जो हामीले भन्यौँ नि, यो सम्भावना टर्दैन, शान्तिको सम्भावना छैन, शान्ति त कुरै छोडिनुहोस्, यो मानव जातिकै अस्तित्व रहने सम्भावना पनि मैले देख्दिनँ धेरै चाँडो होइन। म त भन्छु, जस्तो एउटा कुनै तपाईँले भन्नु भने सनकाहा अथवा बदलाको आगोबाट चाहिँ जलेको मान्छे अति गरेपछि एक क्लिक गरिदिने त एक क्लिक हो होइन, कति जाला यो सबै चिज हेर्ने हो भने मलाई लाग्छ तपाईँको 50 वर्ष पनि काट्छ काट्दैन, मलाई त्यस्तो लाग्छ विश्वले, 50 वर्ष पनि काट्छ काट्दैन मलाई त्यो लाग्छ। धेरैले त्यो अनुमान गर्छन् है, धेरै मेरो मात्रै होइन, त्यो धेरैले अनुमान गर्छन् र धेरैले त के भन्छ भने सन् 40-35-40 वरिपरि चाहिँ जो हामी प्रलय भन्छौँ नि, त्यो चाहिँ तपाईँको दिशामा चाहिँ यो दुनियाँ जान सक्छ भन्ने उनीका पनि चाहिँ अनुमान छन्, उनीका पनि अनुमान छन्, हाम्रो मात्रै होइन। तर यही विषयलाई चाहिँ मान्छेहरू के पनि भन्छन् भने, यो व्यापारको ट्रेडको लडाइँ हो, यहाँनिर त्यस्तो केही पनि छैन, चिन त एउटा ठुलो माडे जस्तो भएर बसिया छ, उसलाई आफूलाई कसैले असर नपार्दासम्म त्यसले केही गर्नेवाला छैन, उसको त सम्बन्ध राजनीतिमा न दुश्मन हुन्छ न मित्र हुन्छ भने जस्तो अहिले रसिया जसरी प्रस्तुत भइरहेछ, चिन ठ्याक्कै अर्कोतिरबाट प्रस्तुत भइरहेछ, होइन यो यो हिसाबले यिनीहरूको ट्रेडको मात्रै व्यापारको मात्रै लडाइँ हो, यो आँखिहाल्नुपर्ने अवस्था छैन। तपाईँले एउटा शब्द पढ्नु हो नि, तपाईँले एउटा शब्द, आफूलाई केही नहुँदासम्म भन्नु पनि हो, आफूलाई केही नहुँदासम्म जसले पनि त्यही हो, रुसले पनि त्यही गरेको थियो, आफूलाई केही नहुँदासम्म त रुसले पनि त्यो यो कदम चाले त होइन, त्यसलाई आफूलाई पर्ने भने के हो हामीले बुझिन्थ्यो हो क्या। जस्तो अहिलेको संसारको लडाइँ के हो भन्छ भने, मैले बारम्बार यो अस्तित्वको लडाइँ हो, जस्तो हिजोको हामीले पहिलो विश्वयुद्धभन्दा अगाडि पनि ठुल्ठुला युद्ध भए, जस्तो नेपोलियन र रुसको युद्ध भयो, नेपोलियन के अरे चाहिँ रुस र स्विडेनको युद्ध भयो, अब चाहिँ क्रुसेडहरू भए, मुस्लिम र चाहिँ तपाईँको इसाईहरू बिचमा 100 वर्ष युद्ध भए, क्याथोलिक र प्रोटेस्टेन्टहरू बिचमा 30 वर्ष युद्ध भयो, युद्ध त के अरे ओटोमन साम्राज्यसँग चाहिँ बेन्जेन्टाइन साम्राज्यको युद्ध भयो होइन, युद्ध त धेरै ठुल्ठुला भएको छ नि दुनियाँमा। तर तिनी युद्ध र अहिलेको युद्धको प्रकृतिमा अन्तर छ, आधारभूत अन्तर छ, यही मान्छेले बुझिरहेको छैन होइन। हिजोको युद्ध के हो भन्छ भने, जस्तो आफ्नो साम्राज्य विस्तार, सुरुसे टेरिटोरी विस्तार, भूगोल विस्तार, अथवा चाहिँ आफ्नो वर्चस्व, राजनीतिक वर्चस्व, मिलिटरी वर्चस्व वा व्यापारिक आर्थिक वर्चस्व होइन, अथवा चाहिँ शक्ति सन्तुलन, एउटालाई चाहिँ आफूभन्दा बलियो हुन नदिएको निम्ति अरे ठ्याक्कै चाहिँ ब्यालेन्समा राख्नुको निम्ति यो ढङ्गले युद्धहरू हुन्थे र एउटा चाहिँ बिन्दुमा गएर एउटा सम्झौता हुन्थ्यो। तर यो होइन, यो यो युक्रेन द्वन्द्वपछि जो देख्यौँ, यसको भ्रूण त धेरै लामो छ, 2 दशक पुरानो हो होइन,
तर चाहिँ जो युक्रेन द्वन्द्वपछि देख्यौँ नि, यो के हो भन्छ भने, जस्तो लडाइँ अहिले हामीले देख्छौँ नि, अस्तित्वको लडाइँ, जस्तो अहिले कस्तो लडाइँ छ भन्छ भने, जसले हार्यो त्यसको केही पनि रहन्न, अब यहाँ शक्ति सन्धिको कुरा छैन, यहाँ प्रभुत्वको कुरा मात्रै, हारेपछि अस्तित्व नामेट नामेट, जसले हार्यो त्यसको अस्तित्व मेट्यो, खतरा सबैलाई त्यो हो अहिले। जस्तो तपाईँको अमेरिकनहरू हार्यो भने अमेरिका एउटा देश रहँदै रहन्न, हेरिराख्नु, एउटा देश रहँदै रहन्न, अर्को पक्षले रहन पनि दिँदैन। रुसलाई 41 टुक्रा बनाउन सकिन्छ, बनाउनु पर्छ भनेर अमेरिकामा बकायदा अनुसन्धान गरेर रिसर्च गरेर त्यो रिपोर्ट सार्विनको आएको छैन, रिपोर्टै सार्विनको आइरहेछ। त्यो रान्ड भन्ने एउटा चाहिँ थिङ्क ट्याङ्क भन्छ, होइन, अब उसले 19 प्रकाशित दिएको रिपोर्टमै छ, तपाईँको रुसको कमजोर पोइन्ट कहाँ कहाँ हो, रुसलाई कहाँ सिध्याउन सकिन्छ, रुसलाई कहाँ हान्ने, कसरी जाने भनी सारा सिफारिस गरिरहेको छ रिपोर्टमा, थिङ्क ट्याङ्कको नाममा। उनी त त्यो सारा मिसनबाट अगाडि बढाए हुन्, रुसले के बुझाएछ भन्छ भने, मैले खुट्टा कमाएँ भने म चाहिँ छैन भने त रुसले त बुझाएछ। किन अमेरिकनहरूले के देखे भन्छ भने, जस्तो रुस, चिन, इन्डिया, ब्राजिल, अरू पनि धेरै छन्, यिनी आकारमा ठुला, जनसङ्ख्यामा ठुला देशहरू, यिनलाई मेटाइएन भने यिनी कुनै पनि बेला मेरो चुनौती बनेर आउँदा रहेछन् भनी थाहा पाए यिनले, होइन। जस्तो यिनलाई अलिकति बिचमा के थियो भन्छ भने, सोभियत सङ्घको विघटनपछि अब चाहिँ हाइसन्चो भयो भन्ने थियो, होइन, अनि चाहिँ लगत्तै आर्थिक शक्तिको एउटा चाहिँ उभार आयो, जस्तो ब्राजिल भयो, आकार पनि त ठुला छन्, इन्डिया भयो, चिन भयो, चिन त धेरै कोणबाट उदायो, रुस चाहिँ पुनर्सङ्गठित हुन सुरु गर्यो पुटिनको नेतृत्वमा। यसले उनीहरूले के देखे भन्छ भने, ठुलो राष्ट्र र स्रोसाधन भएको देश कुनै पनि बेला मेरो चुनौती भनेर आउन सक्ने सम्भावना हुँदैछ, त्यस कारणले यिनलाई टुक्रा टुक्रा बनाएर सिद्धाइदिने। अमेरिकनको रणनीति त्यो हो। जस्तो चिनको कुरा गर्दाखेरि, उनीहरू किन सिन्जियान, उइगुर, तिब्बतियन, दलाई लामा अथवा हङकङ, ताइवान किन गर्छन्, त्यो चिन टुक्राउने रणनीति त्योभित्र। जस्तो चाहिँ अब रुसमा चाहिँ तातार अथवा चाहिँ तपाईँको स्लाभहरू, मुस्लिमहरू, होइन, आदि इत्यादि किन गर्छन्, युक्रेनीहरू, रुसी भाषीहरू किन गर्छन्, सम्प्रदायमा टुक्राउने, त्यो नै दिगो विभाजन हो, होइन। जस्तो इन्डियामा ऊ मणिपुरमा चाहिँ तपाईँको कुकीहरूलाई बोके, होइन, कहिले चाहिँ तपाईँको काश्मीरको कुरा गर्छन्, कहिले चाहिँ के का कुरा गर्छन्, किन साम्प्रदायिक रूपमा टुक्राइदिने। अब यिनलाई छिन्नभिन्न पार्यो भने यिनी त महाशक्ति त कहिले पनि नबन्ने भए। जस्तो आकारमा कमजोर भयो भने त्यो महाशक्ति नै बन्दैन, किनभने महाशक्ति बन्नको निम्ति धेरै चिज मिल्नुपर्छ क्या, त्यससँग रिसोर्स हुनुपर्छ, स्रोतसाधन, त्यसको आकार हुनुपर्छ, त्यसको ठुलो मिलिटरी हुनुपर्छ, त्यसको ठुलो अर्थतन्त्र हुनुपर्छ। अब सानो देशमा त त्यो त हुँदैन, त्यस कारणले सानो देश महाशक्ति बन्न सम्भव हुँदैन, स्थितिविधि सम्भव हुँदैन। अब यो चिजलाई उनले बुझेर त्यो रणनीति अगाडि बढाए, अब त्यसको रणनीति अर्कोले त बुझेको छ अहिले, त्यस कारणले यो लडाइँ कि त नरहने कि म नरहने, बस त्यति हो। जस्तो रुस र चिनले एकैपटक जुन काम गरे, एउटाले परमाणु परीक्षण, परमाणुको लाई निर्देशन दिने, परमाणु प्रयोगको लागि 2020 नीति बदल्ने पुटिनको निर्देशन, र चिनले चाहिँ ब्यालिस्टिक परीक्षण गर्यो, जुन यहाँले भने जस्तो समुद्रमा पहिलोपटक गर्यो नि, यो उनीहरूको सल्लाहमा भएको हो कि संयोगले एकै दिन भएको हो कि हामी गरौँ र यो चाहिँ अमेरिकालाई एउटा ठुलो सन्देश हुनसक्छ भनेर उनीहरूले गरे हो, उनीहरू के एक ठाउँमा आएर अगाडि बढिराखेका छन्? होइन, सहमति र एउटै रणनीति हो भनी बुझ्छु मैले। जस्तो तपाईँले भने एउटै दिन मात्र होइन, त्यो ठ्याक्कै त्यो दिन परिरहेछ जब त्यही बेला राष्ट्रसङ्घको महासभाको बैठक भइरहेछ, राष्ट्रसङ्घको साधारण सभा भइरहेछ, अनि चाहिँ तपाईँको उनको दुईवटाको चाहिँ यो दुईवटा निर्णय एकै दिन भइरहेछ। त्यो मात्रै होइन, तपाईँको त्यसको भोलिपल्ट सायद उत्तर कोरियाको चाहिँ नेता बोलेका छन् किम जोङ उन, यो यिनीहरू पश्चिमाहरू किचकिचकिच हेरिरहेको छ नि, यसको यथासमयमा उचित समयमा जवाब दिइहाल्नुपर्छ भन्ने बोल्या छन्, यसको जवाब दिइहाल्नुपर्छ, यिनलाई धेरै चाहिँ यो गुन्डागर्दी गर्ने खेल्ने ठाउँ चाहिँ दिनु हुँदैन भने उनी बोलेका छन्, एकदम आक्रामक भाषामा उनी बोलेका छन्। अनि अब यस्ता घटनाहरू जो बढिरहेछन् नि, यिनी चाहिँ अनि त्यसमा मैले भने नि, जस्तो चिनले जानकारी नै गराएन, अपारदर्शी भयो जो आरोप लगाइरहेछन् नि, अपारदर्शी किन भयो, एकछिन मानौ, अपारदर्शी किन भयो, त्यो चिनीहरूको अर्कै रणनीति छ होला। सामान्य हिसाबले एउटा ब्यालिस्टिक मिसाइल परीक्षण गरौँ मात्रै भन्ने सोच भइदिए भए जानकारी दिन्थे होला, होइन, त्यो त के ठुलो कुरा थियो र, हामी परीक्षण गर्दैछौँ भने जानकारी दिनु त के ठुलो कुरो थियो र, किन त्यो त परमाणु मिसाइल थियो, त्यो होइन, परमाणु मिसाइल थियो, 15,000 किलोमिटरको चाहिँ दुरीसम्म हान्ने मिसाइल थियो। अब त्यस कारणले उनले एउटा रणनीति अन्तर्गत जानकारी गराएनन्, आवश्यक देखेनन्। यो सबै चिज हेर्दाखेरि मलाई एउटा चाहिँ भनाइ याद आउँछ, त्यो धेरै गम्भीर, मैले त अन्त धेरै पटक उठाएँ, म तपाईँका दोहोऱ्याउँछु।
यो दुईवटा हामीले भनेको चिज र यो हिजबुल्ला प्रमुखको जो हत्या भयो अस्ति नसरल्लाहको, यसमा अलिकति पछि जाउँला। यो सबै घटना यो गाजा युद्धदेखि हेर्दै आउने हो र यो आजका दिनसम्म हेर्ने हो भने रुसी गुप्तचर प्रमुख सर्गे नारिस्किनले डिसेम्बर 7 गएको 23 डिसेम्बर 7 दिन बोलेको कुरा तासले चाहिँ छापेको छ, रुसी मिडिया तासले। त्यसमा उनले के भनेका छन् भन्दाखेरि यो 2024 को उथलपुथलको वर्ष हो, 2025 चाहिँ युद्धको वर्ष, उथलपुथल सुरु 24 हुन्छ र त्यसको इपी सेन्टर अरब जगत हो भनेका छन्, त्यसको केन्द्रबिन्दु अरब जगत हुन्छ भनेर भनेका छन्। किन त्यो के अरे इन्टेलिजेन्सको प्रमुख बोल्या छ, त्यो नेपालका मान्छे चाहिँ यिनी आभार चियाग बगेर जस्तो त हुन्न, उनीहरू त कुनै डिजाइन बनाएर परिपक्व भयो सारा तयारी गरेर बोल्छन्, तथ्यमा आधारित भएर बोलिसकेपछि त हुनु पऱ्यो नि, होइन? 24 उथलपुथल सुरु गर्ने वर्ष हुनु पऱ्यो र त्यसको इपी सेन्टर अरब जगत हुनु पऱ्यो, मध्यपूर्व हुनु पऱ्यो, अरब जगत हुनु पऱ्यो भने उनीहरूले त्यो सबै तयारी गरेर मात्रै बोल्छन्, त्यो सबै परिवेश बनाएर मिलाएर भन्छन्, सबै चिज त्यो मिल्दै गएको देख्छु मैले। जस्तो यो चाहिँ हामीले दुईवटा घटना चर्चा गऱ्यौँ, युद्ध देख्यौँ, जस्तो युद्धमा पनि के भयो भन्छ भने उनले अहिलेसम्म जे आकलन थियो त फसे नि त, जस्तो मान्छे मार्या छन् त्यो छुट्टै कुरा छ, जस्तो यहुदीहरूले मान्छे मार्या होइन, जस्तो फिलिस्तिनी मारे, हमासका मारे, हिजबुल्लाका पनि सुनिन्छ लगभग 14 कमान्डर मारिसके नसरल्लासहित हार्या, तर दलदलमा पनि फसे, जित्न त जितेनन्, ठुलो कुरो होइन, जित्न त जितेनन् किन उनी त अजम्बरी शक्ति ठान्थे, आफूलाई अजम्बरी शक्ति ठान्थे, उनले कल्पनै गरेका थिएनन् यसरी यो दलदलमा हामी भाँसिउला, हमाससँगै त्यो उम्किन सकेका छैन, हुतीले दुईवटा हाइपरसोनिक मिसाइल हानिसक्यो, हाइपरसोनिक मिसाइल होइन, जुन मिसाइल हुतीसँग भन्ने यिनको दिमागमा कहिले कल्पनै थिएन, कल्पनै गर्न सक्दैन थिए। अब हिजबुल्लासँगको लडाइँ कहाँ पुग्ने हो, होइन? यो सबै जो देखा परिरहेछ नि, मैले भन्न खोजेको हुतीले आफ्नो स्वरूप जस्तो देखायो, हमासले जस्तो देखायो, एउटा सानो गाजापट्टिमा शासन गर्ने सामु समूह हो, होइन? हेर्दाखेरि त ठुलो ठुलो एरियै छैन, के ठुलो शक्ति, होइन? त्यही चाहिँ तपाईँको रगडेर चाहिँ गाजापट्टिमै सुताएन यहुदीहरूलाई, जित्न सकेन नि, फर्किनु पऱ्यो नि लास्टमा, फाटफुट हमला गर्नु पऱ्यो। अब हुतीसँग सकिरहेको छैन, अब हिजबुल्लासँग फस्यो। मैले भनेको चाहिँ मैले टुङ्ग्याउँछु, यो चिजले के देखाउँछ भन्छ भने हिजबुल्ला, हुथी अथवा चाहिँ तपाईँको हमास वा अरू जस्तो इराकबाट हमला गर्ने विद्रोही, सिरियाबाट हमला गर्ने विद्रोही, यिनीहरू एक्लै छैनन्। मैले नारिस्किनको कुरासँग जोड्न खोजेँ, रुसी इन्टेलिजेन्स प्रमुखको कुरासँग जोड्न खोजेँ, होइन? जस्तो यिनी कहाँ यस्ता हतियार कहाँबाट गइरहेछन्, यिनीसँग टेक्नोलोजी पनि छैन, उद्योग पनि छैन, केही पनि छैन, हतियार त गएको छन्, हुतीसँग हाइपरसोनिक मिसाइल त कहीँ गएको छ। मैले यो सबै एउटा चक्रव्यूह रसियन चिनीहरूले पनि बनाएका छन् र यिनी घटना भइरहेछन् र यिनी घटना व्यापक भएर चाहिँ तपाईँको अगाडि बढिसकेपछि र रुसको यो नीति त मलाई रुसको आफ्नै मुद्दा पनि जोडिया छ, होइन? युक्रेनलाई जो प्रयोग त्यही पनि जोडिया छ, त्यति मात्रै छैन, जस्तो यो हिजबुल्ला र इजरायलको बिचमा यो युद्ध चर्क्योको त एक हप्ता भइसक्यो नि, अब अल आउट वार गरिरहेको थिएँ, होइन? पूर्ण र चाहिँ तपाईँको युद्धको दिशातिर गइसक्यो भने भनिरहेको थिएँ, होइन? यही बिचमा यो दुईवटा घटना घटिया छ रुस र चिनमा, र अब त्यसको लगत्तै अब चाहिँ नसरल्लाहको हत्या भएको छ भोलिपल्ट। यसले चाहिँ दुनियाँ एउटा बिल्कुलै नयाँ खालको मोडमा पसिसक्यो, मेरो आफ्नो बुझाइमा पसिसक्यो, र युद्धको एउटा चरण पार भयो र यो अर्को चरणमा गयो, त्यो चरण चाहिँ घातक हुन्छ जस्तो होला। त्यो सिधा शक्ति राष्ट्रहरूका बिचमा सिधा युद्ध हुन्छ कि एउटाले आत्मसमर्पण गर्छ त्यो अहिले भन्न सकिन्न, तर त्योभन्दा अगाडि एक अर्कामाथि हमला गर्ने जति पनि हतियार प्रयोग गर्न सक्छ नि जसले, ती सबै प्रयोग गर्ने दिशातिर गयो र यसले चाहिँ तपाईँको कम्तीमा युद्धहरूलाई अब क्षेत्रीय युद्धमा परिणत गर्छ, जस्तो मध्यपूर्वव्यापी युद्ध भएर जान्छ, जस्तो इरान मुछिन्छ, मलाई त्यस्तो लाग्छ। अब नसरल्लाहको हत्यापछि इरान इजरायलसँग युद्धमा मुछिन्छ, इरान मुझ्यो भने सिरिया इराक पनि मुछिन्छ, इराकले भनिसकेका छ लेबनन आफै भइहाल्यो, यसले बिस्तारै इजिप्ट जोर्डन सबैलाई तान्छ त्यहाँ, होइन? तान्छ र अनि के हुन्छ भन्छ भने अब इरान कस्तो भन्छ भने यो जस्तो नारिसिनको भनाइ म बढी गम्भीर, जस्तो इरान कस्तो भन्छ भने अहिले मध्यपूर्वमा चिन र रुसको जो साग छ नि त्यो सागलाई त्यहाँ लग्ने त इरान हो, युक्रेन द्वन्द्वमा रुसलाई निर्णायक रूपमा चाहिँ युक्रेनमाथि भारी बनाउने त चाहिँ तपाईँको इरानी ड्रोन हो, जस्तो व्यापारिक कोणबाट पनि हेरौँ वा सामरिक कोणबाट हेरौँ, अहिले हामीले देख्छौँ नि इरान नभइदिएको भए, इरान त्यो ठाउँमा नभइदिएको भए
र यिनीसँग नजिक भइदिएको भए सायद युएई, साउदी, कतार, मिश्र जस्ता देशहरू ब्रिक्समा आउँदैन थिए, मलाई त्यस्तो लाग्दैन थियो। किन शक्ति सन्तुलन उल्टिँदै गयो, अहिले इरान बलियो हुँदै गयो, प्रभाव बढ्दै गयो, होइन, पश्चिमाहरू कमजोर हुँदै गए सबै द्वन्द्वले, अनि उनीहरू ढल्किँदै गए। अब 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 यो त बुझिया छ नि, रसियनले पनि बुझिया छ, चाइनिजले बुझे, इरानलाई कमजोर हुन दिन्छ नि, इरानलाई कमजोर त हुन दिँदैन, हिजबुल्ला कमजोर हुने भनेको इरान कमजोर हुने, इरान कमजोर हुने भने उनी सिद्धिली हो। तर हिजबुल्लालाई लगातार पेलेको पेले छ नि इजरायलले, होइन भित्रै घुसेर पनि मार्ने कुरा गरिरहेको छ, जस्तो रेडियो स्टेसनहरू पनि ह्याक गरिदियो, त्यहाँ चाहिँ रकेट राखेका घरहरू तिमीहरू छोडेर हिँड भनेको छ, पेजर पड्किया छ, तपाईँको वाकिटोकी पड्किया छ, त्यहाँ त त्रास बनाइदियो नि, हेर्नुहोस् त, त्यो सबै इजरायलले गर्छ, ऊ सक्षम छ, जस्तो टेक्नोलोजी छ, अमेरिकनहरूले धेरै विकसित टेक्नोलोजीमा विकास पनि गरिदिएका छन्, उनले आफै पनि गरेका छन्, टेक्नोलोजी दिएका पनि छन्। फेरि चाहिँ हात हतियार त जस्तो F-16 जहाजहरू झन्नै 50 छ इजरायलसँग, अमेरिकाले दिएको F-16 झन्नै 50 छ, होइन, त्यो राडारको पकडनमा भएको हो, त्यसलाई खसाउन सकिँदैन, होइन, सक्दैन उसले, सायद मलाई लाग्छ रुस चिन केही देशले बाहेक अरूसँग त्यो क्षमता सामर्थ्य पनि छैन। यस्तो अवस्थामा जस्तो तोडफोड पूर्वाधारहरू, भौतिक पूर्वाधार, घर सहर बजार विध्वंस मचाउने, मान्छे मार्ने, यो सबै इजरायलले गर्छ, गर्छ, सक्छ नै, शीर्ष नेता कति मारिदिइसक्यो, मान्छे पनि मार्छ यति भन्नु। तर चाहिँ मैले जोड्न खोजेको अर्को के हुन्छ भने, युद्धको विजय यति होइन, होइन, युद्धको विजय जस्तो मान्छे मारेर घरहरू ढालेर मसानघाट बनाएर युद्ध जितिन त होइन, होइन, युद्ध जित्न सक्दैन, मेरो कुरो त्यो हो, मेरो कुरो के हो, मान्छे मार्ला, मान्छे मार्छ, नेतृत्व पनि मार्छ, विध्वंस पनि मचाउँछ, तर त्यो कति दिन, मेरो भनाइ के हुन्छ भने, इजरायलका पनि त सीमा त होला नि, मैले भने हिजबुल्ला पनि मर्दैन, हमास पनि मर्दैन, हुथी पनि मर्दैन, किन तिन त विचार हुन्, एउटा सपना हुन्, सङ्कल्प हुन्, त्यो त मिलिटरी अर्गनाइजेसन मात्रै त होइन नि, जस्तो सोच केही छैन, विचार केही छैन, दिशा छैन, गन्तव्य छैन, ठ्याक्कै एउटा मिलिटरी सङ्गठन बनाउनु खोज्छ भने कच्याकुचुक त्यो भयो भने सबै सकियो, त्यसलाई अगाडि बढाउनु केही पनि हुँदैन। जब त्यो एउटा आइडियोलोजी हो, विचार हो, दर्शन हो, होइन, एउटा सपना हो, भिजन हो भने त त्यसलाई पछ्याउने त लाखौँको चाहिँ ताँती छ नि। तर कसरी सम्भव भइरहेछ कि लेबनानमा उसले जे भन्यो त्यही गर्न सफल भएको छ? होइन, हो त्यो छ, जस्तो उसको सूचना छ, उसको गुप्तचर छ होला, मान्छेले समीक्षा गर्लान्, जस्तो तपाईँ पेजर कुरा गर्नुभयो, होइन, अब ऊ पनि कस्तो, जस्तो यही पनि घटना नसरलाको के आइरहेछ भन्छ भने, इजरायलको इन्टेलिजेन्सले त्यो नेतन्याहु चाहिँ अमेरिकामा त्यो राष्ट्रसङ्घलाई सम्बोधन गर्न गएको थियो नि, त्यही बेला त्यहाँबाट भिडियो पनि मैले हेरेँ, फोटो पनि हेरेँ, यहाँबाट फोन गयो, नसरल्ला चाहिँ लाई हामीले चाहिँ ट्याग गरिरहेछौँ, होइन, अब कहाँ छ भन्ने हामीलाई जानकारी छ भने, एकदम कन्फर्म छौ भने सोध्यो अरे नेतन्याहुले, एकदम कन्फर्म छ त्यो भने, एकदम कन्फर्म, ग्यारेन्टी छ, ग्यारेन्टी, 100% ग्यारेन्टी, त्यस भए हान सिद्धाइदियो भनेर नेतन्याहुले उहाँबाट आदेश दिएपछि यहाँबाट फर्किरहेछ भने, माने लेबनानभित्र इजरायली जासुसहरू त्यति बलियोसँग बसिया छन् भन्ने देखाउँछ नि। त्यो मात्र होइन, हानियाको हमला त्यो जो तेहरानमा भयो नि, त्यसले पनि त तेहरानभित्रै इजरायली जासुस कति बलियोसँग बसिया छन् त्यो देखाउँदैन नि त, यो सबै इजरायलसँग छ, होइन, यो सबै इजरायलसँग छ, भित्रै घुसेर मार्ने होइन, भित्रै घुसेर, जस्तो उसले चाहिँ जासुस परिचालन गरिरहेको छ, मान्छे किन्छ, पैसा छ, होइन, घुसपैठ छ, सबै छ, अब उसकै हारिमा अरूले अहिले सक्छन् मलाई त्यस्तो लाग्दैन। तर मेरो भनाइ के हुन्छ भने, त्यो कहिलेसम्म त नै, जब अरू पूर्ण रूपमा उन्मूलन नहुने भएपछि होला, 5-7 महिना, 1 वर्ष थानको लाग्ला, जस्तो हमासको अहिले अलि शिथिल सुनिन्छ नि, अलि सुनिन्न नि, हिजबुल्लातिर सरिया छ नि, थानको लाग्ला, अब यो नसुल्झिएपछि त काहीँ त बिउतिन्छ, किन यो आइडियोलोजी हो, यो आदर्श हो, यो सपना हो, यो त जिहाद हो, मुस्लिम भाषामा भन्यो भने यो त जिहाद हो, धर्मयुद्ध हो, यो पवित्र युद्ध भनेका छन्, हो भने त्योसँग त लाखौँ मान्छे जोडिया छ, मेरो भनाइ त्यो हो क्या, त्यहाँ मिलिटरी सङ्गठन मात्रै होइन, जब आम मान्छेको मुटु जोडिया छ, मन जोडिया छ, आदर्श जोडिया छ भन्छ, त्यो लाइनमा त भर्ती हुन्छ, लाखौँ मान्छे छ, त्यस कारणले यो मर्दैन, सुन्नुहोस् है, यो मर्दैन, जब यो मर्दैन भने, अनि इजरायल चाहिँ यो युद्ध कति दिन, मेरो कुरो त्यो, अमेरिकाले कति दिन हतियार दिन्छ, उहाँ आफै डुब्न लाग्यो, कति दिन पैसा दिन्छ, आफै सिद्धिन लाग्यो, अब युक्रेनमा दिने कि इजरायलमा, काका दिने, जस्तो इजरायलको 40% व्यापार चौपट भइसकेको समाचार आइरहेछ, व्यापार 40% चौपट भइसक्यो अरे, किन होती बजाएको छ लाल सागरमा, व्यापारी हुन दिन्न, धेरै देशले उसँग सम्बन्ध तोडिसके, व्यापारिक सम्बन्ध तोडिसके, अस्ति राष्ट्रसङ्घमा भाषण गर्दा गर्दै अधिकांश देशले बहिष्कार गरे, त्यसको कुरै सुनेनन्, यसरी छिछिडो दुरदुर भइरहेछ, अब सानो, निकै सानो चाहिँ तपाईँको एरिया हो इजरायल भनेको, निकै सानो एरिया, अनि अमेरिकासँग पनि त अब प्रति 100 वर्षमा चाहिँ तपाईँको ट्रिलियन चाहिँ ऋण बढिरहेछ अरे, ट्रिलियन 10 खरब,
प्रत्येक 3.5 महिनामा 10 खरब ऋण बढिरहेछ, अनि त्यो अमेरिकाले कति दिन चाहिँ उसलाई पैसा दिन्छ, कति हतियार दिन्छ, र इजरायलको सानो त्यो जमिनको अर्थतन्त्रले स्रोतसाधनले उसले युद्ध कतिसम्म लम्ब्याउने उसलाई समस्या थियो, मैले सम्भव देख्दिनँ त्यो। त्यस कारणले इजरायल एक दिन सिद्धिनै पर्छ भने इपिसेन्टर मध्यपूर्व हुने नै हो। अब त्यही सङ्केत हो, अब त्यहाँबाट विस्फोट भयो। अब यो घटनालाई रुस र चिनले कसरी हेरेका छन् र इरानले पनि बदला लिन्छु भनेको अहिलेसम्म ल्याएको पनि छैन होइन? होइन, इरानले लिएको छैन। अब नलिनुका पछाडि धेरै रणनीति हो, इरानको मात्रै चाहना होइन, त्यो रुसी चिनीहरूको सबै। किन भन्छ भने जस्तो अलिकति रणनीतिक रूपमा चल्ने मान्छेहरू तात्कालिक आक्रोशमा हिँड्दैन होइन, होला त्यो इस्माइल हानियालाई हत्या गरेपछि इरानले तत्कालै इजरायलमाथि हमला गर्न ठुलो समस्या थिएन होइन, तर त्यसबाट हुन्थ्यो के त हुन्थ्यो के त परिस्थिति परिपक्व बनाउनु पऱ्यो, इजरायल अथवा अमेरिका उठ्नै नसक्ने गरी सिद्ध्याउने परिस्थिति बनाउनु पऱ्यो। त्यसको निम्ति उनले रणनीतिक हिसाबले अलिकति चाहिँ पर्खिने नीति बनाए होलान् होइन, रुसीहरूले हुन दिएनन्, तत्काल चाहिँ बदला लिन दिएनन्। जस्तो अहिले पनि मलाई लाग्छ तत्कालै इरानले बदला दिँदैन, अब यो गम्भीर घटना भयो उसले बदला त लिन्छ नै, किन भन्छ भने हुती हमासमध्ये र हिजबुल्लामध्ये हिजबुल्ला भनेको उसको आफ्नो खास हो होइन, अरू पछिल्लो कालमा सहयोगी मात्रै हुन्। हिजबुल्ला त इरानले बनाएको, उसैले चाहिँ उसैको प्रशिक्षण संरक्षण धन सम्पत्ति पैसा हतियारमा चाहिँ आएको चाहिँ संगठन हो, अब यसको बदला त इरानले लिन्छ नै। तर मलाई लाग्छ अब यस्तो बदला लिन्छ नि, अब जुन बदलापछि इजरायल चाहिँ यहुदीहरू सदैभरि पछुताउनुपर्ने स्थिति आउँछ, यहुदीहरू सफल हुन्छन् मलाई त्यो मैले त्यो सम्भावना देख्दिनँ। किन सफलताका पछाडि के हेर्नुपर्छ भन्छ भने विश्व जनमत हेर्नु पऱ्यो। अहिले त्यो अहिले युरोपियनहरू पनि चाहिँ उसलाई निन्दा गर्न थाले, वक्तव्य बाढी युरोपियनहरूले चाहिँ निन्दा गर्न थाले अहिले होइन, यो गाजालाई लिएर पनि युरोपियनहरू छैन धेरै पन्च्यो, किन इजरायलको पक्ष लिँदाखेरि संसारले थुक्यो, थु मात्रै भयो, माने केवल अमेरिका छ, अब खुलेर गर्ने केवल अमेरिका छ। जस्तो लामो युद्ध भनेपछि स्रोतसाधन चाहियो, समर्थन चाहियो, जनमत चाहियो होइन, अनि त्यो पूर्ति गर्ने क्षमता हुन्छ नि सैनिकहरूको होइन, त्यो सारा चिज चाहियो, सारा चिजले नै युद्ध अगाडि बढाउने हो होइन, अहिले मात्रै हेरेर त भएन नि। जब इजरायलसँग कुनै सम्भावना छैन भने इजरायलले मानौ 5 वर्ष युद्ध तान्छ, कल्पनै गर्न सक्ने कुरा भनेपछि 5 वर्ष युद्ध थिएछ। तर मलाई लाग्छ हमास हिजबुल्ला र हुतीको नाममा 5 वर्ष युद्ध जान्छ, उनीहरू सक्छ भने इजरायलले थेक्न सक्दैन, इजरायलले थेक्न नसक्नु भने अमेरिकालाई सिधै त्यसको असर पर्ने होइन, होइन असर होइन, त्यो अमेरिकालाई सिध्याउनकै निम्ति इजरायलले थाला पार्नु, इजरायलको अभिन्न अमेरिका गयो भने उपाय के पनि छैन। अब यही बेला राष्ट्रपतिको चुनावका लागि अमेरिका मैदानमा छ, ट्रम्पले म हारे भने अर्को पटक उठ्दैन भनिरहेछन्, अब उनले हुन त यस्ता कुरा धेरै पनि गरिरहेछन्, चुनावको नजिकै जाँदाखेरि उनीमाथि फेरि दोस्रो पटक पनि आक्रमणको प्रयास भयो, के छ अमेरिकाले राष्ट्रपति चुनाव चाहिँ शान्तिपूर्ण तरिकाले गरौला जस्तो लाग्छ यहाँले, सम्पन्न होला? अब त्यो विश्वास कसैले गरेका छैनन्, जस्तो रिपब्लिकनहरूको त भने त एकैपटक उनीहरूले अत्यधिक धाँधली गरेर भए पनि चुनाव जित्ने कोसिस गर्छन् भन्ने उनले पनि भनिरहेछन्। अब यिनका नक्कली प्रोपोगन्डा हुन्छ नि, यो माफिया नवउदारवादी मिडिया, सबै मिडियाहरूले बडो बनावटी रूपमा ह्यारिस अगाडि गरिरहेछन् त्यो मान्छेलाई प्रभावित पार्न। तर पछिल्लो खालको जनमत पुटिनले समेत सपोर्ट गरिदिन्छु भनिसकेपछि कसलाई ह्यारिसलाई होइन, त्यो त व्यङ्ग्यको रूपमा गरे हुन्, उनले सिधै ट्रम्पलाई भन्दाखेरि त एक त उनले ट्रम्प र पुटिन मिलाएछ भनिरहेछन् पहिलेदेखि, र 16 चुनाव रुसले हस्तक्षेप गरेर जिताओ भने उनी भनिरहेछन्। अब त्यो नदेखियोस्, एउटा नदेखियोस्, एउटा ह्यारिस जस्तो मान्छेलाई अब उनी चाहिँ राम्रो चाहिँ जित्ने उम्मेदवार हुन् भन्नेपछि त एक खालको व्यङ्ग्य हो नि त्यो त होइन, व्यङ्ग्य हो। त्यो पछि भने रुसी विदेश उसले बोले, त्यो उनले चाहिँ गरे व्यङ्ग्य हो, ह्यारिसप्रति गरे व्यङ्ग्य हो भने त्यो छुट्टै कुरा हो। तर चिज के हो भन्छ भने ट्रम्पलाई हराउन सक्ने मैले आधार देख्दिनँ होइन, किन अमेरिकन जनमत ठ्याक्कै डेमोक्रेटहरूको विरुद्धमा गइ नै सकेका छ, यो विश्वभरिको उसको नीति यताउति सबै कारणले। अनि त्यसमाथि थप अर्को तपाईँको कुरो रहेछ, 2 हत्याकाण्ड भयो नि, यसले गर्दाखेरि यिनको मुकुन्डो नराम्रोसँग उघ्रिएको छ होइन, यिनले त विपक्षी पनि त मारेर पनि त जित्ने चाहिँ रणनीतिमा जाँदा रहेछन् होइन, दुवै मान्छे डेमोक्रेटका हुन् दुवै पटक, र दुइटैको मुद्दा युक्रेनसँग जोडिया छ, ट्रम्पले युक्रेन आक्रमणमा उत्रिने हो, यो पछिल्लोको पनि त्यही छ, यो पछिल्लोको त झन् बढी छ, यो त युक्रेनमा पुगेर त्यहाँका चाहिँ भाडाका मान्छे अफगानी युद्धबाट भागेका अमेरिकन सबैलाई भर्ती गरेर एउटा प्राइभेट आर्मी बनाएर रुससँग लड्ने भन्ने युक्रेनमा धेरै बसेका मान्छे रहेछ नि हो, र दुवै हत्यारा युक्रेन मुद्दामा रुसको विरुद्धमा जोडिएका मान्छेहरू छन् उभिएका, र दुवै डेमोक्रेटका सदस्य, अब यो पछिल्लोको पनि त्यही छ। यसले गर्दाखेरि चाहिँ आम अमेरिकनमा एउटा छाप के पऱ्यो भन्छ भने ट्रम्पलाई मारेर पनि चाहिँ सत्ता हत्याउने खेलमा चाहिँ यिनीहरू छन् भन्ने कुरो
प्रश्न बुझ्या हुनाले र त्यसमा ट्रम्पको अगाडिको एउटा चेतावनी छ, त्यसले बल पायो। अब मैले चाहिँ चुनाव हारेँ भने रक्तपात हुन्छ भन्ने उनी भनिसकेका छन्। अब यसले चाहिँ त्यसलाई चाहिँ सही साबित गर्ने भयो कि औचित्यपूर्ण देखाइदिने भयो। यसले गर्दाखेरि मलाई लाग्छ ट्रम्पलाई मारे वा हराए भने पनि अमेरिकामा रक्तपात हुन्छ। मारे त हुने नै भयो, हराए पनि रक्तपात हुन्छ ट्रम्पकी भाषा अनुसार। अब हारे भने अब चुनाव यो यो जोखिम कति मूल्य कति नमूल्य भन्ने खालको स्थिति आयो भने, जस्तो अहिले अमेरिकामा एउटा समस्या के आइरहेछ भने, अस्ति एउटा समाचार पढेँ मैले, सेना र सरकारका बिचमा ठुलो टक्राउ आइरहेको छ अहिले अमेरिकाभित्रै। र अस्ति एउटा समाचार पश्चिमा मिडियामा मैले अमेरिकन मिडियामै हेरेँ, यो अमेरिकन पेन्टागनले भनेको छ होइन, पेन्टागनले जो ब्लिङ्गिल बाहिर बोलिरहेछ नि, यो रुस विरुद्ध हतियार प्रयोग गर्न दिने आधे अन्टसन्त चाहिँ युक्रेनलाई, यो लगायत यस्ता मुद्दाहरूमा उसको चाहिँ त्यो अधिकार सबै खोसेर लिएर चाहिँ त्यो सिफ्ट पेन्टागनतिर गर्ने, यिनलाई मन पनि बोल्न नदिने भन्दा पेन्टागनले पहलकदममा अगाडि बढाएको भन्ने समाचार आइरहेछ। भनेपछि पेन्टागन डराइसकेका छ, यिनीहरूले युद्धमा फसाउँछ कि, यो त माफियाहरूको किता हो। अब त्यो बेहोरी त सेनाले बेहोर्ने हो भोलि होइन, लड्ने त सेनै हो, ब्लिङ्कन त होइन लड्ने। त्यस कारणले गर्दाखेरि अमेरिकन सेना पनि कहाँ एउटा डरमा फस्यो भन्छ भने, यो राजनीतिक वृत्तलाई माफियाहरूले प्रयोग गरेर एउटा ठुलो युद्धमा फसाइदियो भने हामी चाहिँ ठुलो सङ्कटमा जाकिन्छौँ भन्ने खालको एउटा त्रास परिसकेको छ। त्यस कारणले अब अमेरिका धेरै खालका अन्तर्विरोध गाँजिँदै गएको छ, र यो चुनावपछि ट्रम्पले हारे पनि दुनियाँ एउटा मोडतिर जान्छ, म त्यो अराजकता र हिंसाकै मोडमा जान्छ। र ट्रम्पले जित्यो भने यो नेटोको जो नेटवर्क छ नि, यो पश्चिमा मूल्य व्यवस्था भन्छ नि, यो सबै चकनाचुर हुन्छ, छिन्न भिन्न हुन्छ, यु पनि सिद्धिन्छ, प्रक्रिया सुरु हुन्छ, विघटन सुरु हुन्छ, नेटो पनि रहन्न मलाई त्यस्तो लाग्दैन होइन। ट्रम्पको नीति हेर्दाखेरि अब केही समय घोषित भए नेटो पनि रहन्न। अमेरिका फर्स्ट भनेका छन् उनीहरूले, ट्रम्पहरूले, उनी अमेरिका बनाउनेतिर लाग्छन्, अमेरिका सिद्धियो भन्ने छ, त्यहाँ फोकस हुने बित्तिकै विश्वको भूराजनीतिमा यिनको गतिविधि चाहिँ तपाईँको शीतल भएर अर्को दिशातिर जान्छ, जस्तो रुससँग टक्राउको बाटोमा यिनी जाँदैनन्, जान्न भनिदिइसकेका छन् होइन। यसले ठुलो उथलपुथल ल्याउँछ अमेरिका, भनेपछि अमेरिकी राष्ट्रपति चुनावपछि विश्वमा एक प्रकारको होइन ठुलो उथलपुथल आउँछ। त्यही कारणले ट्रम्पलाई बारम्बार मार्न खोज्ने कारण त्यही हो नि, किन ट्रम्प जित्यो भने यो दुनियाँको नक्सै अर्कै भएर जान्छ, यहाँ युद्धै हुनु पर्दैन। अमेरिकाको विदेश नीति र आन्तरिक नीतिले नै होइन विश्वमा ठुलो चाहिँ तपाईँको उथलपुथल ल्याइदिनेवाला। भनेपछि अघि तपाईँले जुन प्रक्षेपण गर्नुभएको थियो कि विश्व नै परमाणुको युद्धको खतरामा जाने र 50 पुग्ने नपुग्ने सम्भावना खतरा यहाँले औलाइरहनु भएको थियो, ट्रम्प आयो भने त्यो पूर्ण विराम लाग्ने हो? होइन, पूर्ण विराम त अब भइसकेपछि पुरै सधैँलाई पूर्ण विराम लाग्छ त भन्दैन, तर अहिले पूर्ण विराम तत्कालका लागि चाहिँ बरु यहाँ खतरा आकलन के छ भन्छ भने, चुनाव के अरे अमेरिकन चुनावभन्दा अगाडि एउटा ठुलै युद्ध भट्काएर अनि चुनाव जित्ने ताकमा चाहिँ डेमोक्रेटहरू छन् भन्ने आइरहेछ, युद्ध भड्काइदिने, जस्तो जेलेन्स्की जस्तो नसरल्लाको आयो, एउटा नसरल्लाको एउटा आयो भन्नुहोस् न, एउटा उनी मात्रै ए नसरल्ला मारियो भन्ने ठाउँ त बनायो नि, जस्तो युक्रेनलाई चाहिँ घातक हतियार प्रयोग गर्न लगाउने, रुसले काउन्टर गर्दैन भन्ने थियो हिजोसम्म होइन, अनि रुसको चाहिँ मस्को हानिदियो भने त देख्यौ युक्रेनलाई, हामीले कहाँ पुर्यायौँ रुसलाई, भोट माग्ने आधार भयो नि, युद्ध ठाउँ ठाउँमा भड्काएर त्यो भोट तान्ने चाहिँ तपाईँको ऊ बनाउने उसमा चाहिँ डेमोक्रेटहरू लागेका छन्, त्यो त डरलाग्दो कुरो भन्यो होइन, डरलाग्दो होइन, उनको अन्तिम हतियारै त्यही हो, अन्तिम हतियार त्यही हो, तर त्यो प्रतिउत्पादक हुन्छ मलाई त्यस्तो लाग्छ चुनावसम्म, अझ त चुनाव त बाँकी छ, भनेपछि झनै 1-10 त बाँकी छ अझै, त्यो बेलासम्म स्थिति धेरै भयावह भइसक्छ। र त्यसपछि त के हो भन्छ भने, मानि यो 1-10 यो माफिया किता भनौँ, अब के डेमोक्रेट भन्ने नवउदारवादी माफिया किता, यसले चाहिँ ठुलै स्तरको युद्ध भड्काउन सफल भएन भने ट्रम्पले हस्तक्षेप गर्छन् उनले भनिसकेका छन्, सायद त्यो बुझेरै होला उनले के भनेका छन् भन्दाखेरि, मैले राष्ट्रपतिको शपथ ग्रहणमा पर्खिन्न चुनावपछि, चुनाव जितेको भोलिपल्टै मैले काम थाल्छु भनेका छन्, किन बिचमा त झन्नै 1.5 ग्याप बस्नुपर्छ, अब 5 नोभेम्बरमा चुनाव हुन्छ, यिनको चाहिँ शपथ ग्रहण त 20 जनवरीमा हुन्छ गएर होइन, बिचमा त्यत्रो चाहिँ डिसेम्बरको महिनो छ, जनवरी चाहिँ 20 छ, भनेपछि त्यहाँसम्म म पर्खिँदैन ट्रम्पको हिजो भनेको छ, त्यसले के सङ्केत गर्छ भन्छ भने, अमेरिका डरलाग्दो ठाउँमा छ र डेमोक्रेटहरू केही खेल खेल्ने चाहिँ ताकमा बसेका छन्, यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने छ। ट्रम्प आयो भने एउटा विशेषता के हुन्छ भने, उनीहरूको मैले भने नि, जस्तो एउटा अमेरिकाको राष्ट्रपतिको इतिहासमा ऊ मात्रै यस्तो कार्यकाल हो अरे ट्रम्पको, जुन बेला संसारमा उनले काहीँ पनि हमला गरेनन्, काहीँ युद्ध भएन,
त्यो ट्रम्पको मात्रै कार्यकाल हो। बरु वार्ता गरे उत्तर कोरियासँग सिङ्गापुर कार्यकाल, ट्रम्पको पालामा कहीँ हमला नभएको यो मात्र रेकर्ड चाहिँ त्यही ट्रम्पको कार्यकाल हो। होइन हेर्दाखेरि हामीले उग्र कुरा सुन्छौँ, होइन कतिपय मान्छे त उग्र सुन्छ नि चर्का, तर उनको अब युद्धलाई बढावा दिने मैले देख्दिनँ केही मुद्दाहरूमा। जस्तो यहुदीहरूप्रति कट्टर छन् उनी, जस्तो मध्यपुरको लडाइँ अझै भड्किन सक्छ किन त्यो हो अरब जग्गा सिद्ध्याउनुपर्छ भन्ने छ, सिद्ध्याउने ग्रेटर इजरायल बनाउने भन्ने छ। जस्तो चिनप्रति आक्रामक बन्न सक्छन् होइन, रसियाप्रति अलि नरम चाहिँ, रसियाप्रति चिनप्रति आक्रामक गर्ने बाइडेनको कस्तो होइन, त्यो व्यापार प्रतिबन्ध यस्तो होइन। उसको बुझाइ के हुन्छ भने चिन चाहिँ जस्तो सबैतर्फबाट खतरा हो, उदयमान शक्ति हो, जस्तो त्यो सभ्यतै मिल्दैन उनको दिमागमा, त्यो छ क्या, त्यो इसाई सभ्यता होइन, एउटा डरलाग्दो पाटो त्यो हो होइन। त्यसमा पनि उनको नफरत चाहिँ ऊ कम्युनिस्ट देश हो। जस्तो ट्रम्पलाई त कम्युनिस्ट भन्छन् उनीहरू, ह्यारिसलाई कम्युनिस्ट भने, अब जसले उनको विरोध गर्छन् सबैलाई कम्युनिस्टप्रति त्यति घृणा छ। एउटा कम्युनिस्ट देश हो, दोस्रो चाहिँ तपाईँको इसाई सभ्यता होइन, त्यो कारणले चिनको उदय डरलाग्दो छ भनिन्छ क्या उनको, र उनको बुझाइको कोणबाट एकदम सत्य पनि हो। उनले गहिरोसँग बुझेन क्या ट्रम्पले, हो गहिरोसँग बुझेन। जस्तो सभ्यतामा चिन उदायो भने त के अरे इसाई सभ्यता, जस्तो यिनी कमजोर भएर इसाई सभ्यता खत्तम भयो भने त सबै डुब्यो नि, सभ्यताभन्दा ठुलो त केही पनि हुँदैन। अर्थतन्त्र राजनीति छेनिक हुन्छन्, दुई चार वर्ष आउँछन् जान्छन्, उदाउँछन् अस्ताउँछन् होइन। जस्तो क्रान्ति पनि भयो नि, रुसमा क्रान्ति भए, चिनमा क्रान्ति भए, सत्ता परिवर्तन भए, तिनी हराइ पनि गए। जस्तो रुसको देख्छौ नि, 75 वर्ष समाजवाद चल्यो, ढल्यो होइन, तर रुसको आफ्नो पहिचान, आफ्नो सभ्यता, अहिले सभ्यतामा आएर लडाइँ सुरु भयो। भनेपछि सभ्यताले नै देश चिनाएको हुन्छ, सभ्यतै हो। जस्तो चिनको चाहिँ कन्फ्युसियस सभ्यता, लाओसी सभ्यता अनि चाहिँ बौद्ध सभ्यता, अब यो यसको प्रभावले यो विश्वव्यापी हुँदै गयो भने उनलाई सही सक्नु हुन्छ त्यो। ट्रम्पहरू त्यति गहिरो बुझाइमा छन्, यो बाइडेनहरू जस्तो उपभोक्तावादी मात्रै सोच उनीहरू देखिन्न, उनको कोणबाट उनीहरू एकदम ठिक ठाउँ छन्, गहिरो पक्रिरहन्छन्। त्यही भएर चिन हाम्रो रणनीतिक रूपमा चाहिँ खतरनाक देश हो, रुस होइन, त्यो कारणले भन्छन् क्या। रुस त के भन्छ भने इसाई देश न हो, होइन रुस त इसाई देश हो। आधारभूत रूपमा चाहिँ अमेरिकालाई के खतरा बाबा, त्यो अर्थ र राजनीति भन्ने भन्छ भने 20-25 वर्ष एउटाको हुन्छ, 20-50 वर्ष अर्काको हुन्छ। कुनै बेला नेपोलियन डरलाग्दो साम्राज्य थियो, कुनै बेला जर्मन थियो, कुनै बेला चाहिँ के थियो, बेलायत थियो, हराए सबै। बेजेन्टाइन साम्राज्य थियो, अटोमन साम्राज्य थियो, होइन तपाईँको पर्सियन रोम साम्राज्य थियो, यो त आउँछन् जान्छन्, तर सभ्यता त डरलाग्दो हुन्छ। त्यस कारणले यो ट्रम्पले गहिरोसँग बुझे जस्तो, गहिरो बुझायो उनको लडाइँ सभ्यता किन्ने छ क्या ट्रम्पहरूको। अब जस्तो यो भइरहँदा अहिले अमेरिकामा राष्ट्रसङ्घको महासभा चलिराखेको छ, त्यो महासभा सभामा विश्वका नेताहरू पुगे, त्यो विश्वका नेताहरू गएकोमा क्वाडको उनीहरूको छलफल अथवा क्वाडका नेताहरूको बैठकलाई चाहिँ अलिक फरक ढङ्गले हेरिएको छ, र त्यहाँ विशेष गरेर अझ मोदी बाइडेनको भेटघाटलाई चाहिँ अत्यन्तै चाहिँ चर्चाको विषयमा ल्याइएको छ। त्यहाँ केही चाहिँ भारत र अमेरिकाको बिचमा भएका सम्झौताको विषयलाई लिएर पनि कुरा भएको छ, र बाइडेनले क्वाडको अध्यक्षता चाहिँ मोदीलाई गर्नका लागि आग्रह पनि गरे। अब यसले गर्दा एकातिर ब्रिक्स अगाडि बढिरहेछ, रुस र चिनसँग इन्डियाको कुरा के होला, नेपालको राजनीतिमा यसले के फरक पार्ला, जसरी बाइडेन मोदीको भेटघाटले विश्वलाई नै एउटा तरङ्गित बनाइदिएछ, यहाँले कसरी लिनुभएको छ? अब हेर्नुहोस्, मेरो बुझाइ, म पहिले यसको निष्कर्ष राखिदिन्छु। निष्कर्षमा अहिलेको विश्व भूराजनीतिमा इन्डिया टुक्रिनुको कुनै विकल्प छैन, इन्डिया टुक्रिन्छ, इन्डिया टुक्रा टुक्रा भएर जान्छ, इन्डिया थ्याक्न सक्ने मैले सम्भावना देख्दिनँ। मैले सम्भावना दुईवटा कोणबाट देख्दिनँ, एउटा त इन्डियाको एकीकरणै भएको छैन, त्यो ब्रिटिसहरूले आफ्नो व्यापारिक स्वार्थको निम्ति प्रशासनको एकीकरण गरेका हुन्। इन्डिया लुटलाई चाहिँ सरल र सुगम बनाउन उनले टेरिटोरी चाहिँ एउटै बनाइदिएका हुन्, छोडेर जाँदाखेरि दिएका हुन्। पहिलो कुरो त्यसलाई होल इन्डियालाई, जो पहिले कहिले पनि इन्डिया थिएन, जो भारत भन्छन् नि, दक्षिणी भूभाग, पूर्वोत्तर राज्य जो 7 राज्य छन् र काश्मीर लगायत चाहिँ तपाईँको यो गुजरातको यो पश्चिम भाग समेत जो कहिले पनि इन्डियन टेरिटोरीमा छैन, यो ब्रिटिसहरूले ल्याइदिएको। यही मणिपुर 1930 कुकीहरूसँग युद्ध भएको छ, के अरे हुती तुत्सीहरूसँग चाहिँ के अरे कुकी र अर्को मैते अङ्ग्रेजहरूले हमला गरेका छन् 1931 मणिपुर 1931 अलग देश छ, होइन 150 वर्ष पनि भएको छैन 31 भनेपछि। अब एउटा त यो एकीकरण नै भएको छैन, यो कृत्रिम हो, यसको मिलिटरी ताकतले मात्रै जोगाएको, ठुलो फौज भएर जोगाएको छ दबाएर। अब यसभन्दा महत्त्वपूर्ण अरू केही मैले कुराहरू गर्छु, जस्तो यिनी आफ्नो स्थिति के हो भन्छ भने,
यिनी अहिले पनि स्वाधीन छैन, नेपालको भन्दा दुःखदायी स्थिति छ। अहिले पनि बेलायतको राजा वा रानीको नाममा शपथ खान प्रधानमन्त्री जितेपछि, यद्यपि अहिले लाजले त्यसलाई गोप्य राख्छन्, त्यो शपथ खाएपछि मात्रै यिनले प्रधानमन्त्रीको औपचारिक शपथ खान पाउने व्यवस्था छ इन्डियाको हालत। अहिले पनि त्यो मोदीले पनि खान्छ प्रत्येक पटक। अब अहिले चाहिँ इन्डियाको अहिलेको कुरा गर्दाखेरि नीति कस्तो हुन्छ भने, मैले इन्डिया अब केही हदसम्म अलिकति स्पष्ट हुँदै त आयो, होइन भने यस्तै यस्तै चरित्र र भूमिका नीति यो एर्दोगानको देख्छु मैले टर्कीमा, नेटोमा बसिया छ, सारा सम्बन्ध यता छ, अर्कोतिर छ, होइन भूराजनीतिक मुद्दा हाम्रोमा अमेरिका विरुद्ध बोल्छ, अनि चाहिँ नेटोभित्र खुरु खुरु सबै देशलाई छिराउनुको चाहिँ बाटो पनि खोल्छ, युक्रेनलाई पनि ल्याउनु पर्छ भन्छ, होइन यसलाई उनीहरूले चाहिँ सन्तुलित नीति तटस्थ नीति भन्छन् उनको व्याख्या, होइन तर यिनी जोकर हुन्। यिनी कस्तो हुन्छ भने एर्दोगान पछिल्लो कालमा अलिकति प्रश्न हुँदैछन्, मोदी र मैले जेनिस्किनमा अन्तर देख्दिनँ, होइन जोकरगिरी हुन्छ नि एउटा देखाउने भद्दा प्रहसन, त्यो चाहिँ केही नभएको चिजले आफूलाई के नहुम देखाउँदाखेरि जति घिनलाग्दो चाहिँ भद्दा चुन्छ नि त्यो अभिनय, यिनको अभिनय मैले त्यस्तो देख्छु। जस्तो इन्डियाको कुराहरू, यिनीहरूले चिनसँग लडाउनुको निम्ति भरमुक्त कोसिस गरे, अलिकति केही अगाडि पनि बढाए, जस्तो दोकलाम र गलवानमा अलिकति अगाडि पनि बढाए। युक्रेन द्वन्द्वपछि यिनको यो सपना तुहियो, होइन अब इन्डियनहरूले त्यो आधा सस्तो तेल पाइसकेपछि रुसमाथि लगाएको प्रतिबन्ध मानेनन्, एउटा त पुरानो सम्बन्ध पनि थियो जसलाई उनीहरूले कटाउँदै आएका छन्, होइन त्यसलाई राखिराख्न पनि चाहनन् मनले, तर रुसले आधा सस्तो, रुसीले त बुझाएको थियो यो लोभी लालची जात, अनि इन्डियन त नबुझ्ने कुरा भएन नि त, उनले नेपाली इन्डियन चरित्र त थाहा हुन्छ नि उनलाई, उनले इन्डियालाई आधो सस्तोमा चाहिँ तपाईँको ग्यास र तेल दिएपछि यिनले प्रतिबन्ध मान्दै मानेन, अमेरिकनसँग अन्तर्गत बढ्यो, अनि बिस्तारै बिस्तारै अमेरिकनसँग अलिकति दूरी, विभिन्न केही इस्युमा दूरी बढाए। तर यिनको भूमिका के छ, युक्रेनमा हतियार पनि पठाएको छ, पठाएकै हो है, होइन बाहिरै आयो नि, बाहिरै स्वीकारै गरे यिनीहरूले, स्वीकारै गरे, इन्डियाको चाहिँ तपाईँको अदालतको फैसलै छ नि, यसलाई चाहिँ रोक लगाउनु मिल्दैन भन्ने फैसलै गरेको छ नि इन्डियाको अदालतले, अनि युक्रेन पनि पुगे, युक्रेनमा सुन, अब एकातिर के छ भन्छ भने नवौपनिवेशिक अवस्थामा छ, सारा संयन्त्र मेकानिजम सारा पश्चिमाको छ, अब विचार प्रणाली उसकै हो, व्यवस्था प्रणाली उसकै हो, मूल्य मान्यता सबै उसकै हुन्, त्यसमा पनि उसले पुरै स्वाधीन भन्नै दिएको छैन, होइन जस्तो भाषा नियम कानुनदेखि लिएर राष्ट्रिय गान झन्डा सन्डा सारा अङ्ग्रेजहरूले जो थोपरेका हुन् तिनी यथावत बाँधिन्छन्। अब यही बिचमा मैले भने नि युक्रेन द्वन्द्व सुरु भयो, अब रुससँग पनि साखुल्य बन्ने, अर्को उनको एउटा इन्डियनहरूको थट के हो भन्छ भने सबैको एउटाको मात्रै होइन, एन्टी चाइनिज एन्टी पाकिस्तानी, इन्डियन राष्ट्रवाद भने त्यति थप यसमा बिजेपीको एन्टी मुस्लिम, पाकिस्तानभन्दा पनि बाहिरका पनि मुस्लिम, यिनको सिङ्गो चिनलाई विरोध गर्यो भने इन्डियन राष्ट्रवाद एकदम प्रमाणिक शुद्ध राष्ट्रवाद। अब चिनसँग कुण्ठित छ, चिनभन्दा अब त दुई वर्ष अगाडि स्वतन्त्र भाउ भन्छ, विकासमा चिनभन्दा 100 वर्ष पछाडि छ, अब त भित्र त जल्छ मन, जल हुन्छ कुण्ठा, कुण्ठा भइसकेपछि यसलाई ठेगान लगाइदिने अमेरिका हो भन्ने चाहिँ उनको दिमागमा, रसियासँग मिलेर त यो हुन्न हुन्न, रसिया र चिन त मिल्या छ, रसियासँग मिलेर त हुन्न, अब यसलाई सिध्याइदिने टुक्राइदिने अमेरिका हो, अमेरिकाले टुक्राइदियो भने म चाहिँ तपाईँको पावर हाउस बन्छु यहाँ, अनि त्यसले गर्दाखेरि ऊ अमेरिकासँग नजिक हुँदा, अहिले मात्रै होइन 2002 उनी सेक्युरिटी सुरक्षा सम्झौता गर्न थाल्या हुन्, यसरी गाँजिसक्यो कि एजी गाँजिसकेको अस्ति त्यो क्वाडको बैठक भन्नुभयो नि, त्यही क्वाडको बैठकमा चाहिँ तपाईँको अमेरिकाले सम्झौता गयो इन्डियाको चाहिँ काबेर उत्तर प्रदेशको काबेर भन्ने ठाउँमा माइक्रो चिप्स चाहिँ त्यो हुन्छ नि यो सानो चिप्सहरू के त्यो रेडियो कम्प्युटर मोबाइलमा जहाजहरूमा लगाउने त्यो उत्पादनको एउटा प्लान्ट अमेरिकाले इन्डियासँगको चाहिँ संयुक्त उसमा चाहिँ प्लान्ट खोल्ने निर्माण गर्ने भयो। तर अमेरिकन सरकारले भने सम्झौता कोसँग गरायो बाइडेनले अमेरिकाको वायुसेनासँग भने त्यो माइक्रो चाहिँ तपाईँको चिप्सको प्लान्ट स्थापना गर्ने नाममा अमेरिकन सेना आएर त बस्ने भयो अब इन्डियाको उत्तर प्रदेशमा यहाँसम्म ल्याएछन् यहाँसम्म ल्याए होइन यो तोड्न सक्ने अवस्थामा छैन उनीहरू। जस्तो त्यो बेला पनि कस्तो बेला म तपाईँलाई एक दुईवटा घटनाहरू इन्डियाको हालत त्यो क्वाडको बैठकमा कुरा गर्दाखेरि तपाईँको यो एसियोको बैठक थियो साङ्घाई कोअपरेसन अर्गनाइजेसन पोरो हो यही मोदी रुस जानुभन्दा अगाडि त्यो बहिष्कार गर्यो अमेरिकाले देखाउनु पऱ्यो नि म त गइनँ नि एसियो त्यो चाइनिजहरूको म त गइनँ कोअपरेसन गएन
अनि त्यो रगेपछि त अब रुस पनि छ त्यहाँ संस्थापक हो, पुतिन रिसाउँछ भन्ने भयो, रिसायो भने तेल दिन्न एउटा, अर्को कुरो अब चिल्लाइ उकासिदियो भने त मलाई सिधिहाल्छन् अहिले होइन, अनि चाहिँ त्यो पुतिनलाई रिझाउनु पर्ने भयो, दोग्रो मस्को, मस्को गयो, अनि मस्को गएपछि अमेरिकन रिसायो होइन, किन मस्को मात्रै, अमेरिकन जाने, अनि केही दिनपछि जेलेन्स्की कहाँ गयो भेट्न गयो, अनि चाहिँ तपाईँको अनि ब्रिफिङ गर्यो, त्यो कुनै देशमा गइसकेका चिज फेरि विदेशलाई ब्रिफिङ गर्नुपर्छ, पहिले चाहिँ बाइडेनलाई ब्रिफिङ गरेछ, भोलिपल्ट पुटिनलाई, अनि त्यो चाहिँ रसियन मिडियाले बाहिर ल्याए, उडाएर ल्याए, बाइडेनलाई ब्रिफिङ गरेको भोलिपल्ट पुटिनलाई चाहिँ फोन गर्यो भन्ने चाहिँ व्यङ्ग्यहरू ल्याए। अब यो यो एउटा प्रक्रिया, अनि यही बिचमा यसरी चाहिँ इन्डियालाई ऊ गरिरहेको छ नि, जस्तो मणिपुरमा शस्त्र युद्ध सुरु भयो, अत्याधुनिक ड्रोनबाट हमला सुरु गरे, रकेट आक्रमणै सुरु भयो, अब अलग इसाई राज्य अमेरिकाले बनाउँदैछ भन्ने तिनकै त्यही गोदी मिडियाले भनिरहेछ, अब खालिस्तानको मुद्दा, अब अस्ति चाहिँ तपाईँको जन्मसङ्ग्रह अब के अरे चाहिँ क्यानाडामा जन्मसङ्ग्रह आयो, अमेरिकामा चाहिँ त्यही हालत छ, बेलायतमा त्यही हालत छ, काश्मीर भन्छ, यस्तो गरिरहेछ, छिन्नभिन्न बनाइरहेछ। तर त्यो दबाईको गुलाम कस्तो हुन्छ भन्छ भने, त्यो जति चाहिँ दबाई लात हाने पनि त्यो सहनुपर्छ, किन ऊ त बाध्य छ नि त, ऊ त गुलामीमा बाध्य छ, सन्धि सम्झौतामा बाध्य छ, अथवा अर्काको रिसले चाहिँ तपाईँको शरण पर्याएछ, एउटाको रिसले कुण्ठाले शरण पर्याएछ, अब न रुस छोड्न सक्छ, रुस छोड्ने चिनसँग मिलेर सिद्ध्याउँछन्, अब अमेरिका छोडिदिने रुसलाई कसले ठेगान लगाइदिन्छ, चिनलाई कसले ठेगान, मैले भने यो पेन्डुलम पिद नभएको लोटा भन्छ नि, यही चिजको घटना, अब म क्वाडमा आउँछु, कस्तो चाहिँ हास्यास्पद घटना भयो भन्छ भने, उनी त्यहाँ जानुभन्दा अजित डोभालसँग जाने कुरो, सुरक्षा सल्लाहकार त सँगै जान्छ नि प्रधानमन्त्रीसँग, त्यहाँ जानुभन्दा त्यहाँ चाहिँ अमेरिका मोदी जाने भइसकेपछि अमेरिकाको अदालतले एउटा निर्णय गर्यो, यो पन्नु भन्ने जो अमेरिकामा सिक्छ नि, त्यसलाई मार्ने षड्यन्त्रमा रहेको चाहिँ मान्छे संलग्न छ, जसलाई आरोप लगाएछन् उनले, सायद पक्रेछन्, अब यो यो त रहेको चिफ हो अजित डोभाल पहिले, र अजित डोभाल पनि यसमा संलग्न हुनसक्छ, त्यस कारणले यहाँ बयान दिन आऊ भनेर अदालतले फैसला गर्छ, भनेपछि अमेरिका गयो भने त पकड्छ, अब बुझेको कुरो होइन, बयानको निम्ति त अजित डोभाललाई पकड्छ, त्यस्तो फैसला अमेरिकाले सुनाएको छ होइन, ऊ जानुभन्दा अगाडि, अनि त्यो डरले अजित डोभाल गएन, मोदी एक्लै गएको छ अमेरिका, अनि चाहिँ अब राष्ट्रसङ्घको छोडिदियो, अनि क्वाडको बैठक 21 सेप्टेम्बरमा बाइडेनले राखेको थियो, अघिल्लो दिन 20 का दिन अमेरिकाले के गर्यो, अमेरिकाको राष्ट्रिय सुरक्षा परिषद, नेसनल सेक्युरिटी चाहिँ तपाईँको काउन्सिल छ, त्यसले चाहिँ अमेरिकाभरिका पृथकतावादी खालिस्तानको पक्षधर शिखहरूलाई बोलाएर एउटा चाहिँ कार्यक्रम आयोजना गर्यो, आतिथ्य गर्यो, उसकै आयोजनामा अमेरिकाको इतिहासमा पहिलो घटना रे, अमेरिकाको सरकारी निकायले इन्डिया टुक्र्याउने मिसनमा लागेका मान्छेहरूको एउटा बैठक गरायो अघिल्लो दिन, अनि मोदीलाई झड्का होइन यो होइन, मैले भने झड्का दिएकै, एउटा डोभालको चाहिँ तपाईँको वारेन्ट, दोस्रो चाहिँ खालिस्तानीहरूको बैठक सुरक्षा परिषदले, अनि त्यसको भोलिपल्ट, अब यति भयो त गल्यो नि त, गुलाम त गलिजान्छ, उसको त आफ्नो विभाग स्वाभिमान केही भए पो प्रतिरोध गर्छ, त्यो इन्डियाले गर्दैन भने त थाहा छ नि उनीहरूलाई होइन, अनि भोलिपल्ट के गर्यो, ल यसमा सही गर होइन, एउटा चाहिँ माइक्रोचिप्स चाहिँ प्लान्ट चाहिँ स्थापना गर्ने उत्तर प्रदेशमा, हाम वायुसेनासँग सम्झौता गर, सम्झौता गरायो भन्ने, त यो हालतमा छ इन्डिया होइन, ल अरू छोडिदिनुहोस् अरू सम्झौता, मणिपुरमा यस्तो गरिरहेछन् यिनलाई त थाहा छ नि भनिरहेछन्, त्यो आफ्नो उर्वेरका मिडियाबाट भन्न लगाइरहेछ, अमेरिकाले गरिरहेछ, तर यो हालत छ, माने देशै टुक्र्याउँ, उनीहरू देश टुक्र्याउने मिसनमा आइसके, सास न बासको अवस्थामा हो इन्डिया छ, त्यस कारणले त्यो मात्र होइन, अब इन्डिया लगभग अन्त्यमा गयो, मैले भन्छु चाहे अमेरिकन चक्रव्यूह चाहे चाहिँ तपाईँको आफ्नो जागरण सबै कोणबाट भन्नुहोस्, इन्डिया त नेपाल भारत अपवादमा इन्डियनहरूको गुमुत खाएर चाहिँ आएका यिनी पेसेवर अपराधी, जो नेपालका घिनलाग्दा अपराधी, यिनी बाहेक दक्षिण एसियामा इन्डिया सबैतिरबाट घेरामा परिसक्यो, अब अस्ति श्रीलङ्कामा चाहिँ इन्डियन सेनासँग लड्या मान्छे राष्ट्रपति जित्यो, जो राजीव गान्धीले 1982 पठाएको थियो नि सेना श्रीलङ्कामा दमन गर्न, त्यो तामिललाई सघाउन, त्यो सेनासँग जुधेको जेबिपी पेरामुनाको चाहिँ तपाईँको त्यो बेलाको लडाएको अहिले राष्ट्रपति जित्यो होइन, अब इन्डियनहरूको सातो गयो, मालदिवसम्म त्यस्तै भयो, बङ्गलादेशमा यस्तो भयो, पाकिस्तान पहिलेदेखि त्यस्तै छ, अब नेपाल एउटा बाँकी छ, भुटानसँग डराइरहेछन्, यो चिनीसँग मिलेको भनिरहेछन्, नेपाल मात्रै छ, यस्तो किन हुन्छ भन्छ भने, पहिलो त साम्राज्यवादी दुष्ट अपराधीहरू, दोस्रो यिनको दृष्टिकोण पनि छैन, जस्तो विश्वको भूराजनीतिमा हाम्रो चाहिँ बाटो के हो, यिनको केही पनि छैन,
त्यो किन गुलामहरूको के हुन्छ भने चाप्री चाकडी हुन्छ क्या, यसलाई पनि रिझाऊ त्यसलाई पनि रिझाऊ, कति दिन रिझाउने? जब स्थिति क्रिटिकल हुन्छ, वारपार हुन्छ, कसलाई रिझाउँछ त्यसपछि? उनकै बिचमा जस्तो नेपालको दलाल देख्छु नि, होइन चिने आयो भने बिआरआई लागु गर्नुपर्छ भन्ने गएर सम्झौता पनि गरेन, अमेरिकाले थप धम्काउँछ उता पनि गरेन, बुवाउ सम्मेलन पनि बहिष्कार गरेन, यो कति दिन चल्छ? भनेपछि यो खाने अर्काको खाने चारो खाने अपराधीहरू दलालहरू र अर्काको चाहिँ बन्धक बन्न बसेका मान्छेको नीति हो इन्डिया, यो नीतिबाट अब बाहिर आउँदैन मैले त्यो देख्दिनँ। भने किङ कर्तव्य विमुखको अवस्थामा इन्डिया र मोदी पश्चिमाहरू पनि इन्डियालाई टुक्राउने मिसनमै जान्छन्। उनले जति मही खाए पनि, मैले सुरुमा भने नि उनले ठुलो देश कुनै पनि रहन दिन्नन्, किन ठुलो देश जाग्छ भनिन्छ क्या, जाग्छ र ठुलो शक्ति बन्छ। पश्चिमाहरूले पनि टुक्राउने अभियान सुरु गर्छन्, यही नीतिले देशभित्र आन्तरिक द्वन्द्व पनि बढ्छ अब, किन उसले प्रतिरोध गर्न नसकेपछि त बढ्ने भयो नि त, अब अर्को शक्ति भने मरण र बाँच्नको सङ्घर्ष छ। इन्डिया यो अवस्थाबाट मुक्त हुन्छ मैले त्यो कुनै पनि सम्भावना देख्दिनँ। अब यो यो अहिलेको विश्वको उथलपुथलले कतिपय देशहरू युद्धमा मेटिन्छन्, युक्रेन जस्ता देश नक्सै फेरिन्छन्, नक्सै फेरिन्छन् जस्तो इजरायल फेलिस्तिनमध्ये कुनै एउटा सिद्धेला, इन्डिया जस्ता देशहरू चाहिँ जो फ्रेजाइल देश भन्छन् नि यिनी चाहिँ आफ्नो पिँधै नभएर टुक्रा टुक्रा हुन्छन्, यो हालतबाट इन्डिया गइरहेछ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई।